फोर्स लगाएँ भने F = KE हुन्छ भन्ने कुरा हो। KE हुन्छ भन्ने कुरा हो। K बराबर कति भयो त भन्दाखेरि F/E भयो भनेर हामीले बुझ्नु पर्यो। अब यो स्प्रिङलाई मानौँ n टुक्रा बनाइदियो, यसलाई n वटा टुक्रा बनाइदियो। n वटा टुक्रा बनायो भने एउटा टुक्राको लागि एउटा टुक्रामा यति नै फोर्स लगायो भने F = K' लेख्नु पर्यो। इलोङ्गेसन त E/N पो हुन्छ, किनभने एउटा L लेन्थ भएको स्प्रिङमा इलोङ्गेसन E हुन्छ भने L/N लेन्थ भएको स्प्रिङमा E/N हुन्छ। अब E/N भएको हुनाले F/E को भ्यालु राख्यौँ भने K'/N हुँदो रहेछ। F/E भनेको K भएको हुनाले K बराबर NK बराबर K' और K' = NK। अब स्प्रिङलाई काट्यो, 2 टुक्रा बनायो भने स्प्रिङ कन्स्ट्यान्ट डबल हुन्छ। स्प्रिङलाई 5 टुक्रा बनायो भने स्प्रिङ कन्स्ट्यान्ट 5 टाइम्स हुन्छ। आइन सो अन। शुभम मिश्रा। स्प्रिङलाई काट्यो भने स्प्रिङ कन्स्ट्यान्ट बढ्छ, कति टुक्रा बनायो त्यही अनुसार बढ्छ, रेसियोमा पनि त्यही अनुसार बढ्छ। सो मेनी केसेस आर देयर। अहिलेको लागि मैले एक कुरा बताएँ, कति बुझ्यौ कति बुझेनौ, बुझ्यो है। त्यसकारण स्प्रिङलाई काट्यो भने स्प्रिङ कन्स्ट्यान्ट बढ्छ। तिमीले 2 टुक्रा मात्र बनाए, एउटा मटेरियलको स्प्रिङ कन्स्ट्यान्ट मटेरियलमा डिपेन्ड। एकदमै एलिनाले के बुझ्नुपर्छ नानी भने मटेरियलमा मात्र होइन, स्प्रिङ कन्स्ट्यान्ट भनेको स्प्रिङको लेन्थमा पनि डिपेन्ड गर्छ, मोटाइमा पनि डिपेन्ड गर्छ, धेरै कुरा छ नानी। अब दोस्रो पोइन्टमा हामीले के गरौँ, स्प्रिङ भन्ने बित्तिकै मसँग कति लेन्थवाला स्प्रिङ छ, कति मोटो छ भन्ने कुरा भयो। कहिलेकाहीँ तिमीसँग भएको स्प्रिङमा 1 kg को लोडले जति इलोङ्गेसन दिन्छ, अलि मसिनो स्प्रिङमा 1 kg ले धेरै नै दिन सक्छ। त्यसकारण स्प्रिङ कन्स्ट्यान्ट फरक हुन्छ। मात्र मटेरियल होइन, त्यसको मोटाइमा पनि डिपेन्ड गर्छ, स्ट्रक्चरमा पनि डिपेन्ड गर्छ। एलिना पहिला थाहा पाउनु पर्यो। र अब मैले गिभन स्प्रिङलाई काटेँ भने स्प्रिङ कन्स्ट्यान्ट बढ्छ भन्न खोजेको। मटेरियल त्यही हो, मोटाइ त्यही हो, तर लेन्थ मात्रै घटायो भने पनि स्प्रिङ कन्स्ट्यान्ट बढ्छ। ल नानी भन त, तिमीले भनेको कुरा गलत भइराखेको छौ नानी। मटेरियलमा डिपेन्ड गर्छ भनेको छौ, त्यसो भएको भए त स्टिलको स्प्रिङ 100 kg नाप्ने स्प्रिङ र 10 kg नाप्ने स्प्रिङ सबैको स्प्रिङ कन्स्ट्यान्ट एउटै हुनुपर्ने नि नानी। त्यस्तो त हुँदैन। हाफमा कट गर्यो भने स्प्रिङ कन्स्ट्यान्ट डबल हुने हो। एकदमै सिमोन, एकदमै। स्प्रिङ कन्स्ट्यान्ट एक्सटर्नल फोर्समा डिपेन्ड गर्दैन बाबु, गर्दैन एलिना, गर्दैन। एक्सटर्नल फोर्समा डिपेन्ड गर्दैन नानी, मात्रै स्प्रिङ कन्स्ट्यान्ट स्प्रिङ कुन मटेरियलले बनेको छ, 1 नम्बरको कुरा। स्प्रिङ कति मोटो छ, दोस्रो नम्बरको कुरा। स्प्रिङ कसरी ट्विस्टेड गरेको छ, तेस्रो नम्बरको कुरामा डिपेन्ड गर्छ। त्यो धेरै स्ट्रक्चर हामीलाई अहिले चाहिँदैन नानी। तिमीले यति बुझ्नु पर्यो, स्प्रिङ कन्स्ट्यान्ट हाम्रो एउटा बाहिर लगाएको फोर्समा डिपेन्ड गर्दैन, स्प्रिङको मटेरियलमा नेचरमा डिपेन्ड गर्छ भनिदिन्छु। नेचरमा सबै इन्क्लुड हुन्छ र काट्यो भने स्प्रिङ कन्स्ट्यान्ट बढ्छ भन्नु पर्यो। ल अब अगाडि जाउँ, हाम्रो कुरातिर जाउँ। कसैको के क्वेरी छ भने सोध्यो भने बताउँछु पनि, किनभने क्वेरिजलाई त एन्सर गर्नु पर्यो। मैले फेरि एकचोटि रिकल गर्न खोजेँ। आज फिजिक्स पढाएँ, एकदम सिमोनको एन्सर गर्नु पर्यो। मैले हिजो पनि बुझेको थिएँ, सोचेको थिएँ, बिर्सेछु। ल सिमोनको एन्सर गर्नु पर्यो। एउटा सिम्पल हार्मोनिक मोसनको फ्रिक्वेन्सी f छ भने फ्रिक्वेन्सी अफ काइनेटिक एनर्जी ट्वाइस f हुन्छ कसरी भन्ने कुरा सिमोनले सोधेको छौ। म त्यसै कुरालाई म्याथमेटिकल्ली पनि बताउँछु, फिजिकल्ली पनि बताउँछु। दुईटा एन्सर बताउँछु, म्याथमेटिकल्ली र फिजिकल्ली दुईटा कुरा बताउनु छ मैले। ल पहिला सुरुमा हेर त बाबु, एउटा सिम्पल हार्मोनिक मोसनको फ्रिक्वेन्सी भन्ने बित्तिकै मैले बुझेको भाषा के हुनु पर्यो भने यो पेन्डुलम बबलाई यसरी झुन्ड्याएको छ भने यहाँबाट यहाँ गएर यहाँ आउनेलाई टाइम पिरियड भनिन्छ। 1 सेकेन्डमा कतिवटा असिलेसन गर्छ, द्याट इज कल्ड फ्रिक्वेन्सी है। ल ठिक छ विशाल, एकछिनमा सोधौला। पहिला म सिमोनको एन्सर बताउँछु। फ्रिक्वेन्सी भनेको के भन्दाखेरि फ्रिक्वेन्सी भनेको नम्बर अफ असिलेसन पर सेकेन्ड।
अब कुरा गरौँ काइनेटिक एनर्जीको कुरा चाहियो तिमीलाई। काइनेटिक एनर्जी हेर त, जाँदाखेरि एकचोटि म्याक्सिमम हुन्छ, आउँदाखेरि एकचोटि म्याक्सिमम हुन्छ। एक असिलेसनमा दुईचोटि काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ। फेरि एकचोटि सुनौ, यहाँबाट यहाँ जाँदाखेरि एकचोटि काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ, यहाँबाट यहाँ जाँदाखेरि अर्कोचोटि काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ। त्यसकारण इन इच असिलेसन केई बिकम म्याक्सिमम ट्वाइस। सो फ्रिक्वेन्सी अफ केई इज इक्वल टू ट्वाइस एफ। ल एकचोटि यसमा कति कन्फ्युजन भयो, कति कुरा बुझ्यौ सिमोन? म म्याथमेटिकली पनि देखाउँछु। यो मैले जनरल कन्सेप्टको हिसाबले, ल्याङ्ग्वेजको हिसाबले भने। फ्रिक्वेन्सी एफ छ भने असिलेसन एक सेकेन्डमा गर्ने असिलेसनलाई हामीले फ्रिक्वेन्सी भन्छौँ। एक असिलेसनमा दुईचोटि म्याक्सिमम काइनेटिक एनर्जी हुने हुनाले, आउँदाखेरि र जाँदाखेरि हुने हुनाले काइनेटिक एनर्जीको फ्रिक्वेन्सी डबल हुन्छ। अब तिमीलाई म्याथमेटिकली हेर्न मन लाग्छ भने हेर, फ्रिक्वेन्सी काइनेटिक एनर्जीको फर्मुला तिमीसँग छ हाफ एम भी भनेको आर ओमेगा कस ओमेगा टी को स्क्वायर सिमोन। यसपछि हाफ एम आर स्क्वायर ओमेगा स्क्वायर कस स्क्वायर थीटा भनेको ठाउँमा वान कति हुन्छ भन त? 1 प्लस कस 2 थीटा भने 2 ओमेगा टी बाई 2 हुन्छ। हेर त एकचोटि सिमोन, क्लियर छ यो? अनि यसबाट मैले हाफ एम आर स्क्वायर, हाफ भन्दा 4 भयो, ओमेगा स्क्वायर यसरी लेखेँ, प्लस लेखेँ, अनि 1/4 एम आर स्क्वायर ओमेगा स्क्वायर। कसलाई हामीले पेरियोडिक फङ्सन, यतिलाई त कन्स्ट्यान्ट मानिदिन्छौँ। पेरियोडिक फङ्सन मान्यो भने कस 2 ओमेगा भनेको इन्टु 2 पाई एफ टी हुन्छ। र यतिलाई तिमीले के लेख्न सक्छौ? कस ओमेगा ड्यास, अथवा हामीले लेख्दाखेरि 2 पाई इन्टु ट्वाइस एफ इन्टु टी। यो भनेको काइनेटिक एनर्जीको फ्रिक्वेन्सी ट्वाइस एफ भयो भन्नु पर्यो है। म्याथमेटिकली कुरा ठिक भयो कि भएन? कस ओमेगा टी भेलोसिटीको फर्मुला राख्ने फेरि एकचोटि, ठिक छ? हेर, काइनेटिक एनर्जी भनेको हाफ एम यति हुन्छ भी स्क्वायर, भी भनेको आर ओमेगा कस ओमेगा टी हुन्छ। अनि आर ओमेगा त छोडिदिउँ, यो कन्स्ट्यान्ट हो, केही फरक परेन। त्यसपछि ओमेगा स्क्वायर यहाँनिर कस स्क्वायर ओमेगा टी हुन्छ। यो स्क्वायर फङ्सन पेरियोडिक फङ्सन होइन, स्क्वायर फङ्सनलाई हामीले पेरियोडिक फङ्सन साइन फङ्सन अथवा कस फङ्सनमा बदल्यौँ, यस्तो भयो। र यसपछि हेर त, कस ओमेगा 2 हामीले यहाँ 2 ओमेगा टी, ओमेगा भनेको 2 पाई एफ भयो। यसबाट 2 पाई एफ भनेको ट्वाइस एफ भयो, एफ ड्यास भनौँ, अथवा ट्वाइस एफ इन्टु टी भन्ने बित्तिकै हामीले यसलाई कस ओमेगा ड्यास इन्टु टी भन्यो है। ओमेगा ड्यास भनेको के? 2 पाई इन्टु ट्वाइस एफ इन्टु टी अथवा एफ ड्यास इन्टु टी भयो। सिमोन, फेरि एकचोटि भन्यो कि बुझ्यौ? अगाडि जाउँ। ल अब एकजना विशालको क्वेसन थियो भनेको छौ, सिमोनलाई क्लियर भयो कि भएन? एकचोटि ग्राफमा पनि भनिदिनुहोस् न। ग्राफमा भन्न अलिकति कस्तो गाह्रो भयो भने, ग्राफमा फ्रिक्वेन्सी र यसको ग्राफ भन्न गाह्रो भयो बाबु, किनभने म देखाउन त सक्छु। काइनेटिक एनर्जीको ग्राफ मैले प्लट गरेँ भने, यतातिर केही र यतापट्टि वाइ प्लट गरेँ भने, मैले यहाँनिर रिजल्ट युज गर्दाखेरि काइनेटिक एनर्जीको ग्राफ प्लट गर्दाखेरि मिन पोजिसनमा काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ, एन्ड अफ असिलेसनमा मिनिमम हुन्छ। हामीले यसरी हेर्दाखेरि यहाँबाट यहाँ गएर यहाँ आउनेलाई एक असिलेसन भनेका छौँ। अनि पेरियोडिक फङ्सन भन्ने बित्तिकै यो फङ्सन यसरी भेराइज हुन्छ, यसलाई हामी काइनेटिक एनर्जी भनेका छौँ। काइनेटिक एनर्जी 0बाट बढ्दै गएर म्याक्सिमम हुन्छ, फेरि 0बाट बढ्दै गएर म्याक्सिमम हुन्छ। एक असिलेसनमा यस्तो भयो, अर्को असिलेसनमा यस्तो भयो, भनेको फ्रिक्वेन्सी कति भयो? ट्वाइस एफ भयो भन्न खोजेको। तर त्यो ग्राफलाई तिमीले रिप्रेजेन्ट गर्न गाह्रो छ, देखाउन सक्दैनौ। त्यसकारण तिमी के लेख्न सक्छौ? कस लेखेर 2 पाई एफ ड्यास इन्टु टी भयो। एफ ड्यास भनेको ट्वाइस एफ भयो, द्याट इज फ्रिक्वेन्सी अफ काइनेटिक एनर्जी इज ट्वाइस एफ मात्र भन्ने हो बाबु। त भन त। ल अब
एकचोटि हाम्रो कसले भनेको थियो, मलाई एउटा क्वेसन भनेको थियो, बिर्स्यो। एकचोटि भन त बाबु, के मेरो एउटा क्वेसन छ भनेको थियो, त्यसपछि स्टार्ट गर्छौँ हामी। मैले हिट एन्ड थर्मोडाइनेमिक्समा हामी 12 को कुराबाट स्टार्ट गर्न खोज्दैछौँ। 12 को कुरा स्टार्ट गर्दाखेरि फर्स्ट ल अफ थर्मोडाइनेमिक्स भनेको छ। के हो फर्स्ट ल अफ थर्मोडाइनेमिक्स? एकचोटि रिकल गर्नु पर्यो। भेलोसिटी एक्सेलरेसन आउट अफ फेज कसरी भयो? विशाल हो, विशालले अघि भनेको थियो, विशालको भेलोसिटी र एक्सेलरेसन आउट अफ फेज कसरी भयो? एकचोटि हेर बाबु, भेलोसिटी कति हुन्छ भन बाबु विशाल? आर ओमेगा कस ओमेगा टी, भेलोसिटी यो भयो है। अनि एक्सेलरेसन कति हुन्छ भन त? भन बाबु, ओमेगा स्क्वायर आर साइन ओमेगा टी। आउट अफ फेज भनेको छैन होला बाबु, आउट अफ फेज भनेको छैन होला। तिमीले गल्ती भन्यो हो कि विशालले भनेको कुरा अलि गल्ती भयो कि? यसमा तिमीले आर ओमेगा साइन 90 प्लस ओमेगा टी लेख्यो होला। भेलोसिटी भी बराबर आर ओमेगा कस ओमेगा टी लेख्यो होला। अनि एक्सेलरेसन बराबर माइनस आर ओमेगा स्क्वायर साइन ओमेगा टी लेख्यो होला। लेखिसकेपछि माइनसको कुनै मतलब भएन, यसकारण आर ओमेगा साइन 90 प्लस ओमेगा टी लेख्यो होला। कसलाई साइनमा बदल्नु पर्यो भने यस्तो हुन्छ। अब यो कन्स्ट्यान्ट प्यारामिटरको बारेमा कुरा नगरौँ, ग्राफ प्लट गरेर हेरौँ। मैले पेरियोडिक फङ्सन हो, इनिसियली t0 हुँदाखेरि भेलोसिटी म्याक्सिमम, इनिसियली t0 हुँदाखेरि भेलोसिटी म्याक्सिमम, त्यसपछि यस्तो प्रकारको ग्राफ आयो, v को ग्राफ। इनिसियली t0 हुँदा एक्सेलरेसन 0, एक्सेलरेसनको ग्राफ यस्तो आयो। यो a हो, यो v हो। यसकारण v लिड a बाई 90 डिग्री भन्नु पर्यो बाबु। तिम्रो भनेको मिला छैन? एलिनाले फ्रिक्वेन्सी अफ केही भनेको मिनिङ के हो? v लिड a बाई 90 डिग्री। युवराज एकदमै राम्रो, v लिड a बाई 90, त्यही कुरा हो। एकचोटि एलिनाले मैले फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि, एउटा असिलेसन भनेको के भन्दाखेरि काइनेटिक एनर्जीको लागि 0 देखि म्याक्सिममबाट फेरि 0 हुनेलाई एक पिरियड भन्ने गरिन्छ। काइनेटिक एनर्जीको एक पिरियड भन्ने गरिन्छ। 0 बाट स्टार्ट भयो, म्याक्सिमम भयो, फेरि 0 भयो, फेरि म्याक्सिमम भयो, फेरि 0 भयो। हामीले एक काइनेटिक एनर्जीको पिरियड भनेको के रहेछ नानी एलिना भने 0 बाट स्टार्ट भएर म्याक्सिमम भएर फेरि 0 हुनेलाई काइनेटिक एनर्जीको पिरियड भनिन्छ। यसो हो भनेदेखि एक असिलेसनमा, असिलेसन भनेको यसरी गएर आउनेलाई असिलेसन भनिन्छ। काइनेटिक एनर्जीको पिरियड भनेको यसरी जानेलाई मात्र भनिन्छ। भने एक असिलेसनमा दुईचोटि काइनेटिक एनर्जी, दुई असिलेसन हुन्छ काइनेटिक एनर्जीको, भने फ्रिक्वेन्सी ट्वाइस एफ भयो, एफमा ट्वाइस एफ हुन्छ। भन नानी, फ्रिक्वेन्सी अफ काइनेटिक आउट अफ फेज भनेको भए भी लिड एक करेक्ट। अनुभवले बुझ्नु पर्थ्यो। 180 ले लिड और ल्याग गर्छ भने फेज डिफरेन्स 180 हुन्छ भने आउट अफ फेज भन्न मिल्छ। यसमा मिल्दैन बाबु। ल अब अगाडि जान्छु है, मैले यति नै गरेँ, बाँकी तिम्रो काम भने है त। ल अब हामी कुरा गरौँ फर्स्ट ल अफ थर्मोडाइनेमिक्सतिर जाउँ। एकचोटि अगाडि पुगौँ। फर्स्ट ल अफ थर्मोडाइनेमिक्स के हो त भन्ने कुरा बुझौँ। हामी ग्यासको मात्रै कुरा गर्दैछौँ, अहिले हामी ग्यासको मात्रै कुरा गर्दैछौँ। कुनै पनि ग्यासेस सिस्टममा एनर्जी सप्लाई गर्यो भने, कुनै पनि ग्यासेस सिस्टममा एनर्जी सप्लाई गर्यो भने सप्लाई गरेको एनर्जी मध्ये सर्टेन पार्ट अफ एनर्जी ग्यासको टेम्परेचर द्याट इज इन्टरनल एनर्जी बढाउनलाई प्रयोग हुन्छ। बाँकी रहेको एनर्जी एक्सटर्नल वर्क अथवा एक्सपान्सनको लागि प्रयोग हुन्छ। अब एकचोटि फेरि हामी यहाँ लेख्छौँ, एकदमै सर्टली लेख्छौँ, ल्याङ्ग्वेजहरू धेरै लेख्दैनौँ। हिट सप्लाइड कुनै पनि ग्यासेस सिस्टममा सप्लाई गरेको एनर्जी, हिट सप्लाइड टु ग्यास इज युज्ड टु इन्क्रिज इन्टरनल एनर्जी, त्यो भनेको टेम्परेचर हो। यसको बारेमा एकछिनमा कुरा डिटेलमा आउँछ। अनि एन्ड वर्क डन, त्यो भनेको एक्सपान्सन हो। यसकारण dq इज इक्वल टु du प्लस dw भन्नु पर्यो।
दोस्रो इन्फर्मेसन इज एन एक्जाम्पल अफ कन्जर्भेसन अफ एनर्जी फर्स्ट ल अफ थर्मोडाइनामिक्स इज एन एक्जाम्पल अफ कन्जर्भेसन अफ एनर्जी। ल एक्चुअली हेर, हिटमा पर्फेक्ट ग्यासको मात्र कुरा हुन्छ अनुभवले। अरू एक्चुअली हेरौँला, हिटमा पर्फेक्ट ग्यास होइन, हामीले आइडियल ग्यासको कुरा गर्छौँ र रियल प्र्याक्टिसमा आइडियल ग्यास पाइँदैन। त्यसकारण हामीलाई हुने रियल ग्यासलाई पनि आइडियल ग्यासकै जस्तो व्यवहार देखाउँछ भनेर डिस्कस गर्छौँ। बाबु भन बाबु, अनुभव हामीले पढ्ने भनेको आइडियल ग्यास हो र आइडियल ग्यास हुँदैन, रियल ग्यास पनि आइडियल व्यवहार देखाउँछ। ल यसमा केही क्वेरी छ भन। यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको एक्जाम्पल अफ कन्जर्भेसन अफ एनर्जी हो, यति थाहा पाइराख्नु पर्यो। कुनै पनि सिस्टममा सप्लाई गरेको एनर्जीमध्ये पेरियोडिक मोसनको ग्राफवाला क्वेसन गराउनु भएको छ हो। सिजन पेरियोडिक मोसनको मैले ग्राफ बनाउन पछि एक दुईवटा इक्जाम्पल दिउँला भनेर मानेको, मैले हेर्नुपर्छ, हेरेर क्वेसन बनाएर ल्याउनु पर्ने हुनाले अहिले गराएको छैन। अस्ति भनेको थियो तिमीले, 7 जनले भन्यो, कसले भन्यो हो, मैले गर्छु। आइडियल इमेजिनरी हो भने यसको कन्सेप्ट कसरी आयो त विशाल? कसरी आयो भन्दाखेरि सुरुमा हामीले जुन काइनेटिक थ्योरी अफ ग्यास पढ्दाखेरि हामी कुन लेभलमा छौँ? बेसिक साइन्सको लेभलमा छौँ विशाल है, बेसिक साइन्सको लेभलमा छौँ। र हामी बेसिक साइन्सको लेभल भएको हुनाले इन्टर मोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन भनेर केही पोस्टुलेटको आधारमा प्रेसरहरू डिफाइन गरेका छौँ विशाल, याद गरेका छौ? केही पोस्टुलेटको आधारमा प्रेसरहरू निकाल्ने गरेका छौँ। त अब कुरा रियल ग्यासमा त्यस्तो त हुँदैन भने त्यसलाई हामीले के गरेको हो त भन्दाखेरि त्यो चिजलाई, त्यो टर्म्सलाई एज अ हुन्छ आइडियल फेनोमेननमा हुन्छ। रियल ग्यास हो भने पनि हाई टेम्परेचर लो प्रेसरमा त्यो फलो गर्छ र हाम्रो कोर्समा भेन्डरवाल करेक्सन नभएको हुनाले अब साइन्टिस्टले त्यो साँच्चै सबैमा हुँदैन। भेन्डरवाल करेक्सन गरिसकेका हुनाले अहिले हामीलाई चाहिएन। हिटमा काइनेटिक एनर्जी अफ मोलिकुल र इन्टरनल एनर्जी सेम हो। अहिले कुरा गर्दाखेरि बाबु काइनेटिक एनर्जी अफ मोलिकुललाई नै इन्टरनल एनर्जी भनिन्छ, तर सलिड र लिक्विडमा के छ भने पोटेन्सियल एनर्जी पनि भएको हुनाले त्यो फरक छ। ग्यासमा तिम्रो भनेको एउटै हुन्छ, सेम हो। इज टु अन्डरस्ट्यान्डको लागि हामी आइडियल लिएर पढ्छौँ र युवराजले के बुझ्नु पर्यो भने हाम्रो कोर्समा हामीले रियल ग्यासलाई पनि आइडियलै भनेर युज गर्छौँ, यति थाहा पाउनु पर्यो। हामीले हाम्रो कोर्समा रियललाई पनि आइडियलै भनेर युज गर्छौँ। हाइड्रोजन नाइट्रोजन जे भने पनि आइडियल ग्यासकै बिहेभियर देखाउँछ भनिदिन्छौँ है। ल अब अर्को टर्म्सतिर जाउँ। इन्टरनल एनर्जी भनेको छ। अब दोस्रो पोइन्ट चाहियो। हामीले अहिले भर्खर के भन्यौँ, एक्चुअली फेरि रिकल गरौँ। ग्यासेस सिस्टममा सप्लाई गरेको एनर्जी मध्ये फर्स्ट ल कसरी कन्जर्भेसनको एक्जाम्पल भयो स्मृति? तिमीले टोटल एनर्जी 10 जुल सप्लाई गर्यो भने 3 जुल इन्टरनल एनर्जी बढाउनलाई प्रयोग भयो, 7 जुल वर्क डनको लागि प्रयोग भयो भने 10 = 3 + 7 भन्यो भने कन्जर्भेसन अफ एनर्जी भएन त नानी? स्मृति कन्जर्भेसन अफ एनर्जी भएन त? ल अब अगाडिको स्लाइड देखाउनुहोस् भन्यो, मैले जस्ट एकदमै सर्टली मात्रै लेखेको छु बाबु। ल अब अगाडि जाउँ। यहाँ अर्को पेजमा इन्टरनल एनर्जी के रहेछ? एक्चुअली इन्टरनल एनर्जीको बारेमा कुरा गरौँ। युवराजले के भने एनर्जी डिसिपेट भयो भने सिस्टमबाट देन के हुन्छ? डिसिपेट। त्यो भने के? डिस्पेरेट भने के भन्न खोज्यो युवराज? एन्ट्रोपी पछि आउँछ, अलिक कुरा गरौँला। एन्ट्रोपी भने अलिक फरक कुरा छ। एन्ट्रोपी प्रोडक्सन भयो भने पनि एनर्जी कन्जर्भ भएको। एन्ट्रोपी भने अलि पछि छ, कुरा गरौँला है, अलि पछि कुरा गरौँला। एरिना नानी अहिले अलिकति जे पढ्यौँ त्यसैलाई मात्रै बुझ्ने बानी बसालौँ। एन्ट्रोपी भनेको डिसअर्डरनेसको कुरा हो। त्यसकारण अहिले हामी खालि एनर्जी लस भन्ने कुरा हुँदैन युवराज, केही एनर्जी लसै हुँदैन, यहाँ समस्या छ। ठिक छ, यहाँ हामीले कन्जर्भेटिभ र नन कन्जर्भेटिभ यति धेरै पढिसकेपछि लस कहाँ हुन्छ भन्दाखेरि जसमा एनर्जी डिसिपेटिभ फर्ममा जान्छ, हिटको फर्ममा जान्छ, साउन्डको फर्ममा जान्छ, यस्तोमा हुन्छ। ग्यासमा मैले ग्यासलाई हिट गरेँ भने हामीले त्यहाँ डिसिपेटिङ टर्ममा आउँदैन, जाँदैन। त्यसकारण त्यो भन्न मिल्दैन बाबु, लस भन्ने हुँदैन, कन्जर्भमा चाहिँ हुन्छ। टोटल एनर्जी रिमेन कन्स्ट्यान्ट। ल अब अगाडि जाउँ। इन्टरनल एनर्जी के बुझेका छौँ भन त? पहिलो पोइन्ट त हामीले बुझ्नु पर्यो कि ग्यास मोलिकुल्सको पोटेन्सियल र काइनेटिक एनर्जीको सम इन्टरनल एनर्जी हो। के रहेछ इन्टरनल एनर्जी भनेको? इन्टरनल एनर्जीलाई यु लेख्ने गरिन्छ। इन्टरनल एनर्जी भनेको PE
प्लस केही ग्यास मलिकुलहरूको पोटेन्सियल र काइनेटिक एनर्जीको सम हो, सम अफ अल काइन्ड्स अफ एनर्जी। ठिक छ, राम्रो भन्यौ। अहिले हामी पोटेन्सियल र काइनेटिक अरू एनर्जीको बारेमा कुरा गर्दैनौँ बाबु, टोटल एनर्जी। ठिक छ। अब दोस्रो पोइन्ट, फर आइडियल ग्यास, हामीले पढ्ने ग्यासको लागि, आइडियल ग्यासको लागि पी कति हुन्छ? पोटेन्सियल एनर्जी हुँदैन रे, 0 हुन्छ। किन 0 हुन्छ? इन्टरमलिकुलर फोर्स अफ एट्र्याक्सन नै नेग्लेक्ट गरेको छ। यसकारण इन्टरनल एनर्जी भनेको काइनेटिक एनर्जी मात्र हो। अब कुरा गरौँ काइनेटिक एनर्जी अफ ग्यास इज ओन्ली फंक्शन अफ टेम्परेचर, ओन्ली फंक्शन अफ टेम्परेचर। सो internal energy of gas, energy of gas is also function of temperature only, temperature only। ल यति कुरा बताएँ, केही कुरा छ भने तिमीले मलाई भन्नु पर्यो यसमा। इन्टरनल इनर्जी इज फंक्शन अफ टेम्परेचर, एकदमै राम्रो भन्यौ मौसमी। फर आइडियल ग्यास यु बराबर केही, एकदमै राम्रो। इन्टरनल इनर्जी भनेको काइनेटिक एनर्जी मात्र हो, किनभने ग्यासको पोटेन्सियल इनर्जी छैन। ल एकचोटि हेरेर कन्फ्युज छ भने भन, भन बाबु नानी हो, केही कुरा छ भने भन। ल अब अर्कोतिर जाउँ। इन्टरनल इनर्जी भनेको के रहेछ हामीले बुझ्यौँ है। अब कुरा आयो वर्क डन। आज फर्स्ट ल सकाउनु पर्यो, सकाउँछु। ल सर पी किन हुन्न र? एकछिन कमेन्ट नगर। पोटेन्सियल इनर्जी किन हुँदैन भन्दाखेरि पोटेन्सियल इनर्जी भन्नाले एट्र्याक्सन और रिपल्सन छ भने मात्र हुन्छ। म अर्थको सर्फेसमा बसिराखेको छु, उभिराखेको छु भने अर्थले मलाई तानेको कारणले अर्थ मेरो पोटेन्सियल इनर्जी माइनस gmm/r छ। यदि कुनै ठाउँमा एट्र्याक्सन पनि गर्दैन, रिपल्सन पनि गर्दैन भने पोटेन्सियल इनर्जी हुँदैन, हुँदैन। अब कुरा भयो ग्यास मलिकुलको एट्र्याक्सन र रिपल्सन हुँदैन भनिएको छ, जसले गर्दा पोटेन्सियल इनर्जी 0 हुन्छ। रियल ग्यास केसको फंक्सन हो। रियल ग्यासमा त इन्टरमलिकुलर फोर्स अफ एट्र्याक्सन पनि हुन्छ, त्यसपछि अरू कुरा पनि हुन्छ। त्यो हामी हाम्रो कोर्समा छैन। त्यसपछि भेन्ट्रवाल इक्वेसन आउँछ, अलिकति फरक आउँछ, त्यो हामी पछि कुरा। डिग्री अफ फ्रिडम अलिअलि पढ्छौँ बाबु कमल, अलिकति पढ्छौँ हामी। हिट र वर्कको डिफ्रेन्स बताइदिनुहोस्, किनभने केमिस्ट्रीमा अर्कै एकदमै त्यस्तो होइन, त्यस्तो होइन। हिट र वर्क भन्दा पनि हामीले के बुझ्नु पर्यो बाबु युवराज भने कन्भेन्सन उल्टो लेख्ने गरिराखेको छ। केमिस्ट्रीको टिचरहरूले केमिस्ट्रीको किताबहरूमा वर्क डन अन सिस्टम भयो भने पोजिटिभ लिने गरिरहेछन्, वर्क डन बाई सिस्टम भन्यो भने नेगेटिभ लिने गरिरहेछन्। कन्भेन्सन त्यस्तो रहेछ। हामी फिजिक्स त्यो भन्दैनौँ, बुझ्दैनौँ। हामीले वर्क डन बाई ग्यास भनेको एक्सपान्सन पोजिटिभ लिन्छौँ, वर्क डन अन ग्यास कम्प्रेसन नेगेटिभ लिन्छौँ। त्यसकारण युवराज ठ्याक्कै साइन कन्भेन्सन उल्टो हो, कुरा उल्टो होइन। युवराजले यो बुझ्नु पर्यो कि कन्भेन्सन उल्टो हो। जस्तै हामीले इन्डियनहरू सीबीएसईको कोर्सको कुरा गर्यो भने कन्केभ मिररको फोकल लेन्थ उनीहरूले नेगेटिभ लिन्छन्, हामी पोजिटिभ लिन्छौँ। उल्टो भइहाल्यो। उल्टो हो त होइन, कन्भेन्सन भनेको कसरी लिनेमा डिपेन्ड गर्छ। ल अब हेर त वर्क डन। वर्क डन भनेको के हो पहिला यसको बारेमा कुरा बुझ्नु पर्यो बाबु नानी हो। के भनेको छ भने वर्क इज सेट डन ओन्ली व्हेन भोल्युम अफ ग्यास चेन्जेस। पहिलो इन्फर्मेसन, कि त ग्यासले काम गर्ला कि त ग्यासमाथि काम गरिएला। त्यसो भए त भएले फरक फरक आउँछ होला नि। के भन्यो? त्यसो भए के भनेको थियो? हरायो, गायब गरिदियो। कमेन्ट लेखेको थियो, गायब गरिदियो। त्यसो भए फरक फरक आउँछ, नम्बर फरक आउँदैन, सिम्बल भ्यालु नेगेटिभ र पोजिटिभमा उल्टो आउँछ। ल अब ठिक छ, जे होस् वर्क डनको कुरा गरौँ। वर्क इज सेट डन ओन्ली व्हेन भोल्युम अफ ग्यास चेन्जेस। पहिलो जानकारी के हुनु पर्यो भने वर्क डन भन्नको लागि ग्यासको भोल्युम चेन्ज हुनु पर्यो। राहुललाई अघिल्लो स्लाइड चाहियो। इन्टरनल इनर्जी ल लेख।
इलेक्ट्रिसिटी हुन्छ हुन्छ सबै चिजको हुन्छ भाउ। ल अब अगाडि जाउँ। ल वर्क डन, पहिलो इन्फर्मेसन के भयो भने वर्क इज सेट डन ओन्ली व्हेन भोल्युम अफ ग्यास चेन्जेस। पहिलो जानकारी यो भयो, ग्यासको भोल्युम चेन्ज भयो भने मात्रै वर्क डन भनिन्छ, हिट मात्र हुने केस। दोस्रो पोइन्ट वर्क डन बाई ग्यास इज पोजिटिभ भनेको एक्सपान्सनलाई पोजिटिभ लिने, एक्सपान्सन भयो भने पोजिटिभ लिने। अनि दोस्रो पोइन्ट वर्क डन अन ग्यास इज नेगेटिभ, ग्यासमा भयो भने यसलाई कम्प्रेसनलाई नेगेटिभ लिने। अब मैले यहाँनिर एउटा यसो हेर्छु के लेखेको रहेछ, इन्टरनल इनर्जी वर्क डन। ल अब यसमा अलिकति लेख्न बाँकी भयो भने स्लाइड। आइडियल ग्यासमा इनर्जी एड गर्दा के हुन्छ? आइडियल ग्यासमा इनर्जी एड गर्दा के हुन्छ भनेको छु पवन बहादुर। साइन्सले प्रुभ गर्दा पनि किन कन्भेन्सनल डिरेक्सन लिएको? के भने अब विशाल, साइन्सले प्रुभ गर्दा के भनेको छ बाबु? मैले बुझेन नि त तिम्रो भनेको। साइन्सले प्रुभ गर्दा भनेको के भन्न खोजे? के भने जहिले पनि रिफरेन्स भन्ने एउटा कुरा हुन्छ। हेर, रिफरेन्स भनेको एउटा हुन्छ। म एकचोटि तिमीलाई विशाललाई जनरल कुरा बताऊँ। हामी स्कुलदेखि म्याथमेटिक्स पढ्ने गरिराखेका थियौँ, याद छ? स्कुलदेखि म्याथमेटिक्स पढ्ने गरिराखेका थियौँ। अनि यतातिर कोअर्डिनेट पोजिटिभ लिने गर्छ, यता नेगेटिभ लिने गर्छ। सुरुदेखि यो डिरेक्सनमा नेगेटिभ र उता पोजिटिभ, के अरे यता नेगेटिभ र यता पोजिटिभ लिएको भए त्यही कन्भेन्सन हुन्थ्यो। त्यो कन्भेन्सन भनेको त कसरी प्रयोग गरेको छ? कन्भेन्सन प्रयोग गर्दाखेरि केमिस्ट्रीमा कन्भेन्सन एउटा प्रकारले युज गरेको छ। जस्तै तिमीलाई मैले अघि भने रियल आर टेकन पोजिटिभ, भर्चुअल आर टेकन नेगेटिभ। हामीले एउटा अप्टिक्समा कन्भेन्सन युज गऱ्यौँ, हामीले कन्केभ लेन्सको फोकल लेन्थलाई पोजिटिभ युज गऱ्यौँ। तर अर्को कन्भेन्सन के भनेको छ? लाइटको डिरेक्सनमा पोजिटिभ, अपोजिट डिरेक्सनमा नेगेटिभ भन्ने बित्तिकै कन्केभ लेन्स मिररको फोकल लेन्थ नेगेटिभ लेखिदिन्छ। त्यस कारण त्यो हुनसक्छ। रेणुकाले बिहानको क्लास त भइराखेको छ नानी, तर बिहानको क्लास तिम्रो लागि अब तिमी 12 पढिराखेका विद्यार्थीलाई तिमी 12 पढिरह रेणुका 12 पढिरह नानी। इन्टरनल इनर्जी रेणुका 12 पढिराखेका छौ कि छैन? हो होइन? 12 सिद्धिएको नानी तिम्रो 12 सिद्धिएको डिप्लोमा हो। डिप्लोमा हो भने त तिमी अनलाइन पढ्ने हो भने त एन्ट्रान्स बिहान पढाइ भइरहेछ नानी। रेणुकाले एकचोटि 98 यो नम्बरमा कल गरेर भन त नानी तिमी पढिरहेको थियौ भने। रेणुका फर्स्ट स्लाइड ल हेर त, फर्स्टमा यो छ कमल। रेणुकालाई मैले फेरि एकचोटि रिमाइन्ड गराएँ। यो त अहिले स्पेसल्ली 12 पढ्ने विद्यार्थी जो जाँच दिनेवाला छन् उनीहरूलाई पढाउन खोजेको। तिम्रो लागि त यो त्यति धेरै सिक्ने कुरामा त समस्या भएन, तर धेरै प्रोडक्टिभ हुँदैन तिम्रो लागि, किनभने तिमीले त जाँच पास गरिसकेका छौ। तिम्रो लागि प्रोडक्टिभ भएन। त्यसकारण तिमीले यो पढेर जाँच दिनु पनि छैन। त्यसकारण तिमीले यो नम्बर जुन तिमीलाई थाहा छ त्यो नम्बरमा कल गरेर म बिहान पढ्छु, म बिहानको क्लास जोइन गर्छु अनलाइनमा भन। बिहान जोइन हुन्छ नानी, बिहान क्लास भइरहेछ। तिमी जस्तै बिहान अफलाइन होइन, तिम्रो बुझेँ। तिमीले बिहानको जुन प्रि इन्जिनियरिङ थियो अफलाइन भयो, जुन क्लास चलिरहेछ त्यो चलिरहेछ। एकचोटि फोन गरेर कल गरेर भन न नानी। ल अब अगाडि जाउँ। वर्कडनको कुरा मैले मेयर्स फर्मुलालाई राम्रो म ट्राई गर्छु। हेर न एकचोटि हामी बुझौँ न। अब वर्कडनको कुरा गऱ्यो भने हेर एकचोटि बाबु, यो एउटा सिलिन्डरको मैले कन्सेप्ट युज गरेँ। यो एउटा सिलिन्डरको कन्सेप्ट युज गरेँ। यसमा एउटा पिस्टन फिट गरेको छ, फ्रिक्सनलेस पिस्टन छ। अनि यसको प्रेसर P छ, भोल्युम V छ। यसमा प्रेसर यता लागिरहेछ, यसको एरिया A छ भने फोर्स कति हुन्छ भन त बाबु नानी? हो P × A हुन्छ कि हुँदैन? P × A। अब यो पिस्टन यहाँबाट मुभ गरेर यहाँ पुग्यो, यति डिस्टेन्स गयो, x पर गयो भने हामीले के लेख्न सक्छौँ? dw बराबर स्मल वर्क डन बराबर एट कन्स्टेन्ट प्रेसरमा हो भने F × x हुन्छ। F भनेको PA × x हुन्छ। A × x भनेको PdB हुन्छ भनेर
मैले एउटा रिजल्ट बताउन खोजेँ, वर्क डन एट कन्स्ट्यान्ट प्रेसर भनेर यो रिजल्ट भन्न खोजेँ। एकचोटि हेरेर कन्फ्युज भयो भने फेरि एक्सप्लेन गर्छु। प्रेसर कन्स्ट्यान्ट छ भने बुझ्यो, प्रेसर कन्स्ट्यान्ट छ भने सिलिन्डरको प्रेसर P छ, भोल्युम V छ, पिस्टन फिट गरेको छ। हिट गरौँ, हिट गरेपछि भित्र प्रेसर बढ्न खोज्यो भने सुरुर मुभ गरिहाल्छ, प्रेसर रिमेन कन्स्ट्यान्ट। र यहाँबाट यहाँ मुभ गर्यो भने फोर्स कति लागेछ, P इन्टु A, र वर्क डन कति भयो, F इन्टु X भयो। F भनेको P इन्टु A इन्टु X, A इन्टु X भनेको DB भएको हुनाले PDB। हामीले जहिले पनि प्रेसर कन्स्ट्यान्ट छ भने वर्क डन इज इक्वल टु PDB लेख्छौँ भनेर थाहा पाउनु पर्यो। ल यसमा केही क्वेरी छ भने बाबु नानी हो। ल अब अर्कोतिर जाउँ। हिट क्यापासिटिज अफ ग्यास, बडा रमाइलो छ कुरा। हिट क्यापासिटिज, टु हिट क्यापासिटिज अफ ग्यास, पहिला यसभन्दा पछाडि यो रहेछ। ल वर्क डन पछि हिट क्यापासिटी, टु हिट क्यापासिटी। ल पिस्टन फ्रिक्सनलेस हुन्छ र बनाएको सुविज्ञ बुढाथोकी फ्रिक्सनलेस छ भनेर आइडियल केस मानेको। फ्रिक्सन भयो भने त अलिअलि एनर्जी त्यही लस भइहाल्छ नि। त्यसकारण मैले जति एनर्जी सप्लाई गरेँ सबै गयो भन्ने हिसाबले युज गर्नको लागि फ्रिक्सनलेस भन्नुपर्छ बाबु। ल अब अगाडि जाउँ। टु हिट क्यापासिटी। अब सलिड र लिक्विडमा के हुन्छ एकचोटि रिकल गरौँ। मैले 1 केजी पानी छ, हिट गरेँ भने पानीको भोल्युम नेग्लिजिबल चेन्ज हुन्छ, भोल्युम चेन्ज हुँदैन। हिट गर्यो भने सबै एनर्जी टेम्परेचर बढाउनलाई मात्र प्रयोग हुन्छ। मसँग एउटा आइरनको बल छ भने हिट गर्यो भने सबै एनर्जी बलको टेम्परेचर बढाउनलाई मात्र प्रयोग हुन्छ। तर मसँग 1 लिटर ग्यास छ भने 1 लिटर ग्यास, यसमा ग्राफिकल क्वेसन गर्न सिकाइदिनु। म सबै सिकाउन खोज्छु, ग्राफिकल एकचोटि सबै देखाउन खोजेको। यसमा हेरौँला, अनुभव म बताउँछु नि बाबु। अनुभवलाई सिम्पल हार्मोनिकमा पनि ग्राफिकल भनेको छ, त्यो म त्यो गर्छु। यसमा पनि गरौँला। पहिला यहाँ अहिले पछि भन्दै जाऊ अनि लास्टमा यो चाहियो सर भनेपछि त्यो गर्छु नि बाबु। ल अब एकचोटि बिचमा डिस्टर्ब गरेपछि सजिलो हुन्छ मलाई। अब एकचोटि हेरौँ। सलिड र लिक्विडमा सप्लाई गरेको एनर्जी टेम्परेचर बढाउनलाई मात्र प्रयोग हुन्छ। क्लियर छ यो? सलिड र लिक्विडमा भोल्युम चेन्ज हुँदैन, जे जति एनर्जी सप्लाई गर्छौँ टेम्परेचर बढाउनलाई मात्र प्रयोग हुन्छ। तर ग्यासको केसमा के हुँदो रहेछ भने ग्यासलाई त कुनै सिलिन्डरमा राख्नुपर्छ, सिलिन्डरमा राखेपछि पिस्टन पनि हुन्छ त्यहाँ। अब यदि पिस्टन फ्रिक्सनलेस छ भने हिट गरेको एनर्जीले पिस्टनलाई पनि मुभ गराइदिन्छ र टेम्परेचर पनि बढाइदिन्छ। त्यसकारण मैले 50 जुल एनर्जी सप्लाई गरेँ भने 20 जुल मात्रै टेम्परेचर बढाउनलाई प्रयोग भयो, 30 जुल वर्क डनको लागि प्रयोग भयो। तर यदि मैले पिस्टन फिक्स राखिदिएँ भने वर्क डन हुँदैन। जति सप्लाई गर्छु सबै एनर्जी टेम्परेचर बढाउनलाई मात्र प्रयोग भयो। अब मलाई मानौँ 2 डिग्री सेल्सियस टेम्परेचर बढाउनु छ भने मलाई 30 जुल एनर्जी चाहिन्छ भने कन्स्ट्यान्ट भोल्युममा 30 चाहिन्छ भने कन्स्ट्यान्ट प्रेसरमा 50 चाहिन्छ। अब हेरौँ न त, कन्स्ट्यान्ट प्रेसरमा चाहिने हिट इज अलवेज ग्रेटर देन हिट रिक्वायर्ड एट कन्स्ट्यान्ट भोल्युम भएन त? ग्यासमा कन्स्ट्यान्ट प्रेसरमा सेम टेम्परेचर राइज गर्नलाई जति हिट चाहिन्छ, कन्स्ट्यान्ट भोल्युममा त्यति नै टेम्परेचर राइज गर्नलाई कम हिट चाहिन्छ। हेन्स ग्यास हैज 2 टाइप्स अफ हिट क्यापासिटिज। ल अब यसमा क्वेरिज छ भने भन, म अलि लेख्छु, त्यसपछि केही क्वेरिज आयो भने भनौँला। ल एकचोटि हेरेर क्वेरिज छ भने भन, म फेरि एक्सप्लेन गर्छु। म एकचोटि तिमीलाई ल्याङ्ग्वेज मैले लेखेँ, अलि लम्बा चौडा ल्याङ्ग्वेज भयो, तर कुरा बुझ्नुपर्ने हुनाले मैले यति कुरा बताएँ। भोल्युम कन्स्ट्यान्ट भयो भने सप्लाई गरेको एनर्जी टेम्परेचर बढाउनलाई मात्र युज हुन्छ। प्रेसर कन्स्ट्यान्ट भयो भने सप्लाई गरेको एनर्जी टेम्परेचर र भोल्युम सप्लाई गरेको एनर्जी टेम्परेचर र एक्सपान्सन दुइटैको लागि प्रयोग हुन्छ। त्यसकारण हिट रिक्वायर्ड एट कन्स्ट्यान्ट प्रेसर इज अलवेज ग्रेटर देन हिट रिक्वायर्ड एट कन्स्ट्यान्ट भोल्युम। त्यस्तो किन? हामी एकचोटि फिजिकल एक्जाम्पल लिउँ, फेरि एकचोटि फिजिकल एक्जाम्पल, सुदीप एकचोटि फिजिकल एक्जाम्पल लिउँ। मसँग ग्यास छ एउटा सिलिन्डरमा, ग्यासलाई मैले 2 डिग्रीको टेम्परेचर बढाउनु छ। मसँग भएको ग्यास, यो एउटा सिलिन्डरमा मसँग ग्यास छ, मैले पिस्टन फिक्स गरिदिएँ भने
जति सप्लाई गर्छु 20 जुल एनर्जी सप्लाई गर्दाखेरि 2 डिग्री सेल्सियसको टेम्परेचर राइज हुन्छ। यदि मैले फिक्स गरेन मुभ गर्न दिएँ भने यहाँदेखि यहाँसम्म मुभ गराउनको लागि 15 जुल एनर्जी चाहियो भने मैले 2 डिग्री नै टेम्परेचर बढाउनलाई 35 जुल एनर्जी सप्लाई गर्नु पर्यो, किनभने 15 त यहाँ खर्च भइसक्यो नि। त्यसकारण हिट रिक्वायर्ड एट कन्स्टेन्ट प्रेसर सेम राइज इन टेम्परेचरको लागि ग्रेटर देन हिट रिक्वायर्ड टु राइज सेम टेम्परेचर एट कन्स्टेन्ट भोल्युम। ल भन बाबु युवराज, सुदीप। भोल्युम कन्स्टेन्ट भयो भने टेम्परेचर बढ्छ, सबै एनर्जी टेम्परेचर मात्र बढाउनलाई प्रयोग हुन्छ। प्रेसर कन्स्टेन्ट भयो भने मैले सप्लाई गरेको मध्ये केही एनर्जी वर्क डनको लागि प्रयोग हुने हुनाले सेम टेम्परेचर बढाउनलाई त धेरै एनर्जी चाहियो नि, किनभने त मलाई त 20 जुल एनर्जी त चाहिहाल्यो। 20 जुल टेम्परेचर बढाउनलाई चाहियो, 15 जुल थपिनु पर्यो वर्क डनलाई। त्यसकारण 35 जुल एनर्जी सप्लाई गरेपछि मात्रै कन्स्टेन्ट प्रेसरमा त्यति नै टेम्परेचर राइज हुन्छ जति 20 जुल एनर्जीले कन्स्टेन्ट भोल्युममा टेम्परेचर राइज गर्छ। अहिले एकछिनमा कुरा गरौँला। भोल्युम कन्स्टेन्ट हुँदा प्रेसर बढ्छ बढ्छ नि भोल्युम कन्स्टेन्ट हुँदा प्रेसर बढ्छ बाबु। वाइ सिपी इज यही कुरा हो त। सिपी यही कुरा हो त बाबु। सिपी इज ग्रेटर हिट रिक्वायर्ड भन्ने बित्तिकै सिपी एक्सपान्सन र कम्प्रेसन दुइटै वर्क डन हो। अनि थर्मोडाइनामिक्स प्रोसेसमा इन्डिभिजुअल वर्क डन निकाल्दा कम्प्रेसन र एक्सपान्सन जुन सिकै आइडियाले नि हुन्छ सर के भन्यो, एक्सपान्सन र कम्प्रेसन दुइटै वर्क डन हो। अनि थर्मोडाइनामिक्स प्रोसेसमा इन्डिभिजुअल वर्क डन निकाल्दा, अब इन्डिभिजुअल वर्क डन भन्ने बित्तिकै तिमीले जे गर्दा हिसाब गर्दाखेरि त्यो काम लाग्ला, नेगेटिभ आउँछ, त्यहीबाट बुझौँला। सर मैले बुझिहालेँ, अब तर आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्ने। ल लेख अन्त तिम्रो काम लेख, केही छैन। ल अब वर्क डनको कुरा मैले बताएँ र हिट क्यापासिटिज दुई प्रकारको हुन्छ। हेर अब मैले यहाँ लेख्न खोजेन, किनभने 1 नम्बरमा मोलार भनेको छ, मोलार हिट क्यापासिटिज भनेको छ। मोलार हिट क्यापासिटिजलाई हामीले जुनै पनि मोलार पनि स्पेसिफिक दुईटा नाम छ। मोलार हिट क्यापासिटिज भन्ने बित्तिकै एट कन्स्टेन्ट प्रेसर ठुलो सिपी हुन्छ। डेफिनेसन के छ, हिट रिक्वायर्ड, एक्चुअली प्रवीण म यही क्वेसन आउँछ, हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 मोल अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस। यो स्पेसिफिक हिट क्यापासिटीको डेफिनेसन जस्तै स्कुलदेखि पढेको कुरा भयो। हिट रिक्वायर्ड टु राइज द टेम्परेचर एट कन्स्टेन्ट प्रेसर थ्रु 1 डिग्री सेल्सियस इज कल्ड मोलार हिट क्यापासिटी अफ ग्यास। मोलार हिट क्यापासिटी। अब यो हामी डिग्री अफ फ्रिडम पढेर फिक्स हुन्छ भन्नेवाला छौँ, एकछिनपछि कुरा आउँछ। अर्को मोलार हिट क्यापासिटीमा कन्स्टेन्ट भोल्युम हुने बित्तिकै हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 मोल अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट भोल्युम। शुभमलाई म एकछिनमा बताउँछु, त्यो एमसीक्यूको हिसाबले म एकछिनमा तिमीलाई शुभमको क्वेसनको एन्सर बताउँछु। कन्स्टेन्ट भोल्युम, सिपी भनेको कन्स्टेन्ट प्रेसर, सिबी भनेको कन्स्टेन्ट भोल्युम। स्पेसिफिक हिट क्यापासिटीको डेफिनेसन जस्तै भयो। अब स्पेसिफिक हिट क्यापासिटिज, स्पेसिफिक और प्रिन्सिपल हिट क्यापासिटिज, सानो सिपी र सानो सिपी लेख्ने चलन छ। सिपी भनेको के छ, सानो सिपी हिट रिक्वायर्ड टु राइज द टेम्परेचर। फेरि फुल डेफिनेसन भन्नु न, अमीरलाई मैले डेफिनेसन मात्र तिमीले लेख्छौ भन्ने मानेको। हेर त, हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 मोल अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट प्रेसर। यसमा के भयो, हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 मोल अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट भोल्युम। यो के भयो, हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 युनिट मास अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट प्रेसर। यहाँनिर के भयो, हिट रिक्वायर्ड टु राइज द टेम्परेचर अफ युनिट मास अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट भोल्युम। सानो सिपी भनेको मासलाई रिफरेन्स लिने, ठुलो भनेको मोललाई रिफरेन्स लिने। ल भन अब, भन बाबु नानी हो, बुझ्यो है। मैले यसमा डेफिनेसन लेखेन, तिमीले थाहा पाएको छौ भनेर मैले छोडेँ। अब हामी कुरातिर जान्छौँ। हेर अब सिपी माइनस सिपी, मेयर्स फर्मुला भनेको यही हो, मेयर्स फर्मुला। मैले अलिकति धेरै डिटेलमा लेख्न खोजेन। ठुलो सिपी माइनस ठुलो सिपी इज इक्वल टु ठुलो आर। एकचोटि सुनौँ। अब हामी के गर्छौँ, एन मोल ग्यास लिए पनि हुन्छ, 1 मोल ग्यास लिए पनि हुन्छ। पहिला के लिने, आफ्नो मनमा नै विचार गर्ने। एउटा सिलिन्डरमा
n मोल ग्यास लिने ह्याभिङ प्रेसर P भोल्युम V टेम्परेचर T एउटा सिलिन्डरमा n मोल ग्यास लिने ह्याभिङ भोल्युम V प्रेसर P टेम्परेचर T ग्यास इज हिटेड by 1 degree Celsius ग्यास इज हिटेड by 1 degree Celsius अथवा T भने पनि हुन्छ DT ले हिट गर्यो एट कन्स्टेन्ट प्रेसर त्यसो भने हिट रिक्वायर्ड के भयो when अब एकदमै सर्टली लेख्न खोजे when n moles of gas is heated 1 भने पनि हुन्छ DT भने पनि हुन्छ heated by DT at constant pressure भने हिट रिक्वायर्ड कति हुन्छ भन त हिट रिक्वायर्ड कति हिट चाहिन्छ भन त स्कुलमा पढेको जस्तै DQ बराबर n CP DT MS थीटा को जस्तो रिलेसन लेखेको MCP DT मोहित NCP DT MSDT जस्तै NCP DT ग्यास इज हिटेड एट कन्स्टेन्ट प्रेसर ग्यासलाई कन्स्टेन्ट प्रेसरमा हिट गर्यो यति हिट चाहिन्छ अब दोस्रो पोइन्ट द इन्क्रिज इन इन्टरनल एनर्जी यसरी हिट गर्दा इन्क्रिज इन इन्टरनल एनर्जी त बढ्यो कति बढ्यो त भन्दाखेरि DU = NCB DT अब तेस्रो पोइन्ट द भोल्युम अफ ग्यास increases by dB ले बढ्यो एट कन्स्टेन्ट प्रेसर कन्स्टेन्ट हुँदाखेरि dB ले बढ्यो भने वर्क डन बराबर कति भयो dW बराबर PdB भयो 3 भनौँ PdB भयो अब यति कुरा भइसकेपछि फर्स्ट ल अफ थर्मोडायनामिक्स के छ फ्रम फर्स्ट ल के पढ्या छौ भन त DQ = DU + DW यसबाट NCP DT = NCB DT + PdB अलि एउटा समस्या आइलाग्यो अब यो PdB लाई हटाउनु पर्यो फर आइडियल ग्यास के हुन्छ रे PB = nRT अब हामीले डिफ्रेन्सिएसन गर्यो भने प्रेसर कन्स्टेन्ट छ PdB = nR त जहिले पनि कन्स्टेन्ट छ DT यो यसकारण PdB भनेको nRDT राख्न सकिदो रहेछ अब भने फ्रम 4 and 5 कति भयो भन त NCP DT = NCB DT + nRDT n र DT काट्देऊ काटेपछि CP = CB + R और CP - CB = R ल एकचोटि हेर कन्फ्युज भयो भने म फेरि एक्सप्लेन गर्छु छैन भने अगाडि बढ्यौं मोहित कसैलाई क्वेरी छ भने फेरि बताउँछु सर एकचोटि युवराज हेर त when n mole of gas क्वेशन गराउनु हुन्न क्वेशनै यही हो मौसमी CP - CB = R ए न्युमेरिकल भनेको नानी मौसमीले के भन्यो मौसमीले भनेको के मौसमी यादव न्युमेरिकल गराउँछु नि पहिला अलिकति थ्योरी नपढाएर न्युमेरिकल कसरी गर्छ नानी न्युमेरिकल त गराउँछु नि पहिला थ्योरिटिकल कुरा सुनाऊ अनि त्यसपछि गरौँ न हेर त n मोल अफ ग्यास लियौँ र हिटेड बाई DT एट कन्स्टेन्ट प्रेसरमा यसमा गर्यो भने अनुभवले के भने यसमा दुईटै अलग अलग गरी गर्नु पर्दैन सर भने के बाबु अलग अलग भने के सानो CP को कुरा गर्यौ कि के भन्न खोज्यो बाबु व्हाट आर यु गोइङ टु से आई एम नट कन्फर्म तिमीले भनेको कुरा बुझेन मैले म एकचोटि भन्छु तिमी नबुझेपछि भन्नु है एउटा सिलिन्डरमा n मोल ग्यास लियौँ र प्रेसर P छ भोल्युम V छ DT ले हिट गर्यौँ कन्स्टेन्ट प्रेसरमा भने हिट रिक्वायर्ड =
हिट रिक्वायर्ड इज इक्वल टु प्रेसरको डायग्राम पर्दैन त्यसकारण प्रेसर कन्स्ट्यान्ट राखेर हिट गरेको भोल्युमको कुरै छैन यहाँ भोल्युमको कुरै छैन अनुभव भोल्युम कन्स्ट्यान्ट राखेकै होइन त्यो त अघि बुझ्नको लागि मात्र बनाएको यो त प्रेसर कन्स्ट्यान्ट राखेर हिट गरेको हुनाले डिक्यू यति हुन्छ डियू यति हुन्छ र डिडब्ल्यू यति हुन्छ प्रेसर कन्स्ट्यान्ट राखेर हिट गरेको बेला यो तीनटा हुन्छ आफै हुन्छ चिन्तै गर्नु परेन यो तीनटा हुन्छ फर्स्ट ल अफ थर्मोडाइनामिक्समा राखिदिन्छौँ यति कुरा यो राखिदिन्छौँ राखिसकेपछि आइडियल ग्यासको लागि पिभी इज इक्वल टु आरटी छ प्रेसर कन्स्ट्यान्ट भएको हुनाले भोल्युम चेन्ज र टेम्परेचर चेन्जको रिलेसन यस्तो छ भनेको पिडिबी को भ्यालु राखिदियो भने सिपी माइनस सिबी इज इक्वल टु आर आयो मेयर्स फर्मुला भयो ल भन अब भन क्वाइरिज अनुभवको क्वाइरिज भन ल अब सानो सिपी माइनस सानो सिबी इज इक्वल टु सानो आर पनि भन्ने गरिराखेको छ भन्यो भने मैले यहीँ ठुलो छ कपी कत्रो ठुलो छ के कपीमा कत्रो ठुलो छ के भने बाबु युवराज ठिक छ तिम्रो कपीमा ठुलो छ धेरै लेख्ने छ 2 नम्बरको सोध्ने हो आजकल क्वेसन हेरै छैन होला धेरै किन लेख्छौ पहिला अलिकति ल्याङ्ग्वेज त तिमीले लेख्छौ तिमी जतिको मान्छेले when n mole of ideal gas having pressure P volume B temperature T is heated at constant pressure then heat by dt then heat required लेख्दिन्छौ the increase in internal energy of gas is this लेख्दिन्छौ when gas को volume changes by dV then work done this लेख्दिन्छौ first law of thermodynamics this लेख्दिन्छौ पुट गर्छौ एन्सर आइहाल्छ किन डाउ बुझाउनु पर्यो ल भन बाबु युवराज ल अब सानो चाहियो भने हामी यहाँसम्म गरे पनि भयो कहिलेकाहीँ के हुन्छ मास लियो भने m cp dt लेख्यो भने सानो आइहाल्छ त्यसकारण हामी के गर्दिन्छौँ ठुलो cp भनेको ठुलो m टाइम्स सानो cp माइनस ठुलो m टाइम्स सानो cb इज इक्वल टु ठुलो r हुन्छ यसकारण सानो cp माइनस सानो cb इज इक्वल टु ठुलो r बाई ठुलो m इज इक्वल टु सानो r पनि हुन्छ यहाँसम्म गरेर मोलार हिट क्यापासिटी भनेको यसरी गरिदिए पनि हुन्छ मोलार मासले डिभाइड होइन पृथिका तिमीले बुझ्ने के हो ठुलो cp बराबर ठुलो m टाइम्स सानो cp हुन्छ डिभाइडिङ बाई मोलार मास भनेको छ तिमीले मोलार मासले डिभाइड गरेको होइन साँच्चै भन्ने हो भने रिलेसन ठुलो cp लाई सानो cp मा राखेको नानी आन्सर त आउला पृथिका तिमीले भनेको अनुसार तर त्यसरी आएको होइन भन्न खोजेको नानी अनि त्यसपछि r बाई m भनेको सानो r भइहाल्छ एन्सर भइहाल्यो तिमीले जुन कुरा भन्यौ त्यो मोलार हिट क्यापासिटीलाई ठुलो मोलार मासले डिभाइड गरेपछि हुन्छ सर डिफरेन्स के को रेस्पेक्टमा गर्नु भयो कुनमा लक्ष्य कुन डिफरेन्सिएट भनेको कुनको रेस्पेक्टमा होइन डिफरेन्सिएट भनेको चेन्ज हो p कन्स्ट्यान्ट भयो dB मा चेन्ज भयो dt मा चेन्ज भयो चेन्जलाई मात्र लेखेको y इज इक्वल टु x स्क्वायर भयो भने dy इज इक्वल टु 2x dx लेख्न मिल्छ यसलाई विथ रेस्पेक्ट भन्ने चाहिँदैन भनेको मतलब के हो भने dy मा चेन्ज भएको रिलेसन 2x टाइम्स चेन्ज इन dx लेख्न पाइन्छ भनेको लक्ष्य गर्न p कन्स्ट्यान्ट nr कन्स्ट्यान्ट भयो भने dB मा भएको चेन्ज र dt मा भएको चेन्ज यसरी रिलेटेड छन् भनेको उ त्यसरी लेखेको म्याथमेटिक्स अलिकति कम पढाएको छ जस्तो छ त्यो सानो cp मा कसरी लगाउनु भयो सानो cp मा कसरी लगायो होइन ठुलो cp इज इक्वल टु ठुलो m टाइम्स सानो cp हुन्छ अनि मैले के गरेँ ठुलो cp को सट्टामा ठुलो m सानो cp लेखेँ m कमन लिएर r बाई m लेख्ने त्यो भनेको सानो r भयो मोलार मासले डिभाइड गर्न मिल्दैन नि नानी मौसमी कसरी मिल्छ भने तिमीले ठुलो cp बाई ठुलो m गरेपछि के आउँछ भन नानी सानो cp आउँछ अनि यता सबैमा डिभाइड गर्यो भने तिमीलाई ठुलो cp बाई ठुलो m गर्यो भने सानो cp आउँछ ठुलो r बाई ठुलो m गर्यो भने सानो r हुन्छ अब यसरी डिभाइड गरेर गरे भने ठिकै छ नगर तिम्रो काम भयो तर गरेको कुरा के हो भने त्यसरी डिभाइड गरेर गरेको होइन भन्न खोजेको रिलेसन राखेर गरेको हो भनेको होइन नानी गर्न मिल्छ नमिल्ने त कहाँ हुन्छ र ल अब अर्कोतिर जाउँ 1 नम्बरको क्वेसन यही थियो दोस्रो नम्बर एडियाब्याटिक ग्यास इक्वेसन ठुलो r भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट हो सानो r एकचोटि कन्सेप्ट सम्भवले के बुझ्नु पर्यो भने एकदम म बुझाउँ शुभमको क्वेसनको एन्सर एकछिनमा बताउँछु है
ठुलो आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो भने सानो आर भनेको ग्यास कन्स्ट्यान्ट पर युनिट मास। फेरि एकचोटि सुन त, ग्यास कन्स्ट्यान्ट पर युनिट मास। ग्यास कन्स्ट्यान्ट हो 1 केजी को लागि, र यो ठुलो आर भनेको सबै ग्यासको लागि सेम हुन्छ, सानो आर भनेको डिफ्रेन्ट ग्यासको लागि फरक हुन्छ, ग्यासको नेचर अनुसार फरक हुन्छ। सानो आर भनेको ग्यास कन्स्ट्यान्ट पर युनिट मास। स्लाइड देखाउनु पर्यो। ल हेर बाबु, आर को भ्यालु दिए हुन्छ कि क्वेसनमा दिनु पर्दैन, सम्भव दिएको हुँदैन। तिमीले हिलियम भन्यो भने 8.31 बाई मोलार मास अफ हिलियम राख्देऊ। हाइड्रोजन भन्यो भने 8.31 बाई मोलार मास अफ हाइड्रोजन भनिदेऊ, सिधै आउँछ। कहिलेकाहीँ दिएको पनि हुनसक्छ, हिसाब गर्दाखेरि हामी हेरौँला। कहिलेकाहीँ आर को भ्यालु पी बाई रोटी सिपी माइनस सिबी इजकल टु सानो आर भन्छ, अनि आर इजकल टु पी बाई रोटी भन्ने छ एउटा फर्मुला, कति नोटिस गरेको छ। अनि डेन्सिटीबाट पनि निकाल्न सकिन्छ, त्यो हामी पछि हिसाब गर्दाखेरि गर्छौँ नि बाबु, सम्भव न्युमेरिकल गर्नु नै छ। ल अब अगाडि जाउँ। ए होइन, मलाई उसको शुभमको एन्सर भन्नु छ मलाई, एकदम ठिक छ, शुभमको एन्सर भन्छु। अनि त्यसै शुभमको एन्सर हेर, म यो क्वेसनभन्दा पहिला आन्सरले एउटा क्वेसन उसले शुभमले सोध्यो, के सोध्यो भने वाटरलाई 0 देखि वाटरलाई 0 देखि 4 डिग्री हिट गर्दा सिबी इज ग्रेटर देन सिपी हुन्छ किन भन्यो। जहिले पनि सिपी इज ग्रेटर देन सिबी हामीले बुझेको छौँ, किनभने प्रेसर कन्स्ट्यान्ट भयो भने हिट सप्लाई गरेको टेम्परेचर बढाउन र वर्क डनको लागि प्रयोग हुन्छ। अब 0 to 4 मा के हुन्छ, वाटर भोल्युम डिक्रिजेज हुन्छ। के हुन्छ अरे, भोल्युम घट्छ। भोल्युम घट्यो भने डिडब्ल्यू के हुन्छ अरे, नेगेटिभ हुन्छ, वर्क डन नेगेटिभ हुन्छ। अब फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनुसार डिक्यू इजिकल टु डियू माइनस डिडब्ल्यू हुँदो रहेछ। यसकारण डियू इजिकल टु डिक्यू प्लस डिडब्ल्यू हुँदो रहेछ। अब कुरा सुनौ, सिबी इज ग्रेटर देन सिपी भयो, किनभने कन्स्ट्यान्ट भोल्युममा तिमीले सप्लाई गरेको एनर्जी 10 जुल छ, वर्क डन 2 भयो भने इन्टरनल एनर्जी 12 ले बढ्छ। 10 जुल एनर्जी सप्लाई गर्दा 12 जुलले इन्टरनल एनर्जी बढ्छ भने हिट सप्लाइड एट कन्स्ट्यान्ट भोल्युम इज ग्रेटर देन हिट सप्लाइड एट कन्स्ट्यान्ट प्रेसर। वर्क डन बाई ग्यास भयो भने अलिकति एनर्जी काम गर्नलाई खर्च हुने भयो, वर्क डन अन ग्यास भयो भने सप्लाई गरेको एनर्जी नै बढ्ने भयो। ल भन बाबु, शुभमको क्वेसनको एन्सर भन्नु पर्यो, क्वेरिज भन्नु पर्यो, बुझ्यो है। ल अब अगाडि जाउँ। हामी एडियाब्याटिक ग्यास इक्वेसन भनेको छ। एडियाब्याटिक ग्यास इक्वेसन के गर्नु छ, पिबी गामा कन्स्ट्यान्ट देखाउनु छ। अब हामी धेरै लेख्दैनौँ भनिसकेका छौँ। यो कति पेज छ हेर्न खोज्यो, 2 पेज रहेछ, ठिक छ। एडियाब्याटिक ग्यास इक्वेसन 2 पेज रहेछ। वाटरको लागि मात्र हो। जुन चिजको भोल्युम घट्छ, हिट गर्दा भोल्युम घट्छ, सिबी इज ग्रेटर देन सिपी भन्ने एउटा सामान्य कन्सेप्ट थाहा पाइराख्नु पर्यो। एडियाब्याटिक ग्यास इक्वेसन ल हेरौँ एकचोटि। सबभन्दा पहिला हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनुसार धेरै कुरा लेखेनौँ। फ्रम फर्स्ट ल अफ थर्मोडाइनामिक्स डिक्यू इजिकल टु डियू प्लस डिडब्ल्यू हुन्छ। फर एडियाब्याटिक प्रोसेसमा के हुन्छ भन त, एडियाब्याटिक प्रोसेसको लागि डिक्यू इजिकल टु 0, हिट सप्लाइड 0 हुन्छ। हिट सप्लाइड नै हुँदैन, सिस्टममा जान पनि जाँदैन, सिस्टमबाट बाहिर पनि आउँदैन। त्यसो हो भनेदेखि 0 इजिकल टु डियू प्लस डिडब्ल्यू भयो। अब कुरा गरौँ डियू भनेको, यसलाई हामी 1 लेखिराखौँ। अब डियू भनेको हामीले भर्खरै के भनेका छौँ, जहिले पनि एनसिबी डिटी हुन्छ अरे, एनसिबी डिटी हुन्छ अरे। अनि डिडब्ल्यू भनेको कति भनेका छौँ हामीले, जहिले पनि पिडिबी हुन्छ, सानो रेन्जको लागि 3 मा। अब यति कुरा गरिसकेपछि हामीले के लेख्न सक्छौँ, और गरेर 1 2 and 3 बाट 1 2 3 बाट कति लेख्न सक्छौँ भन त, भन बाबु नानी हो। 1 2 and 3 कति हुन्छ भन त, 0 इजिकल टु एनसिबी डिटी प्लस पिडिबी। एकचोटि चाहिएको कुरा विचार गर्नुपर्छ, 4 भन्छु मैले। चाहिएको कुरा एकदमै
पिभी गामा कन्स्ट्यान्ट भनेर देखाउनु छ, पिभी गामा कन्स्ट्यान्ट भनेर देखाउनु छ भनेको मतलब मलाई टेम्परेचर चाहिएको छैन, टेम्परेचरलाई भगाउनु पर्यो। एडियाबेटिक प्रोसेसमा के हुन्छ भन्दाखेरि प्रेसर पनि चेन्ज हुन्छ, भोल्युम पनि चेन्ज हुन्छ, टेम्परेचर पनि चेन्ज हुन्छ। त्यसकारण फ्रम आइडियल ग्यास इक्वेसन पिभी इज इक्वल टु एनआरटी, हामीसँग यो फर्मुला छ। त्यसपछि डिफ्रेन्सिएसन गर्यो भने पिडिभी प्लस भिडिपी इज इक्वल टु एनआरडिटी, डिटीलाई भगाउनु छ है मैले, डिटी चाहिएको छैन। त्यसकारण पिडिभी प्लस भिडिपी बाई एनआर। ल केही क्वेरी छ भने भन, किन भगाएको भन्ला? किन भगाएको भने पिभी को टर्म्समा मात्र लेख्नु छ, डिटीलाई भगाउनु छ। यो इक्वेसनबाट डिटीलाई गायब गराउनु छ। त्यसकारण डिटी को भ्यालु इन टर्म्स अफ पिभी निकाल्यौँ। अब हेर त यो दुईटाबाट 4 5 बाट हेर त, फ्रम 4 आइन 5 कति आयो भन त? एनसिबी डिटी भनेको ठाउँमा पिडिभी प्लस भिडिपी बाई एनआर प्लस पिडिभी इज इक्वल टु 0 इज इक्वल टु 0। ल अब यसपछि एन र एन काटियो, अब बाँकी कति रह्यो हेर? सिबी पिडिभी प्लस सिबी भिडिपी प्लस पिआरडिभी इज इक्वल टु 0। अब यसो विचार गर, हामीलाई के चाहिएको छ विचार पनि गर्ने बानी बसाल्नुपर्छ। पिडिभी कमन लियो भने पिडिभी कहाँ छ? यहाँ छ। त्यसकारण के आउँदो रहेछ? सिबी प्लस आर अनि पिडिभी हुँदो रहेछ प्लस सिबी भिडिपी हुँदो रहेछ इज इक्वल टु 0 हुँदो रहेछ। यो सिबी प्लस आर भनेको सिपी हो नि, सिपी पिडिभी प्लस सिबी भिडिपी इज इक्वल टु 0। अब यति आइसकेपछि सिबी पिबीले डिभाइड गर्ने, मैं फेरि बताउँला। डिभाइडिङ बाई सिबी पिबीले डिभाइड गर्यो भने के हुन्छ? सिपी पिडिभी बाई सिबी पिबी प्लस सिबी भिडिपी बाई सिबी पिबी इज इक्वल टु 0। अब बी र बी काटियो, सिबी काटियो अनि पी र पी काटियो, बाँकी कति रह्यो? गामा डिपी बाई भी प्लस डिपी बाई पी इज इक्वल टु 0। ल अब यसपछि बाँकी कुरा एकछिनमा भनौँला। यहाँसम्म कति बुझ्यौ कति बुझेनौ एकचोटि मलाई भन्नु पर्यो। लेख्ने बानी बसाल्नुपर्छ, कुरा बुझ्ने पनि बानी बसाल्नुपर्छ, अलिअलि याद गर्ने बानी पनि बसाल्नुपर्छ। मलाई के चाहिएको छ भन्ने कुरा विचार गरिराख्नुपर्छ। ठिक छ? अब इन्टिग्रेसन गर्छौँ हामी यसलाई इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेटिङ इक्वेसन यसलाई हामी 6 भनिदियौँ भने, इन्टिग्रेसन गऱ्यौँ भने, कुनै रेन्जको लागि इन्टिग्रेसन गऱ्यौँ भने इन्टिग्रेटिङ इक्वेसन 6 कति भयो भन्दाखेरि गामा बाहिर आउँछ। गामा बाहिर आइसकेपछि रिजल्ट के छ? डिभी बाई भी प्लस अनि अर्को के छ भन्दाखेरि सिबी काटियो अनि डिपी बाई पी मात्र बाँकी रहेछ। डिपी इंटीग्रेशन ऑफ डीपी बाई पी इज इक्वल टू इंटीग्रेशन ऑफ 0 को इंटीग्रेशन कांस्टेंट होने हुनाले हामी कांस्टेंट लेखिदिन्छौं। यसको इंटीग्रेशन ln v गामा भयो प्लस ln p इज इक्वल टू सम कांस्टेंट लेखिदिन्छौं। यसपछि यसमा ln p प्लस ln v को पावर गामा इज इक्वल टू कांस्टेंट लेखिदिन्छौं। यसपछि pv को पावर गामा इज इक्वल टू यसमा सिधै एक स्टेप लेखे पनि भयो। एक स्टेप लेख्छु मैले यहाँ तिमीलाई सजिलो होस् भनेर। यसमा ln pv गामा इज इक्वल टू कांस्टेंट और pv गामा इज इक्वल टू कांस्टेंट नै आउँछ। आन्सर भयो। देयरफोर p1 v1 इज इक्वल टू p2 v2। ब्याक स्लाइड देखाउनुस् ल, ब्याक स्लाइड देखाउनुस् ल, हेरेर भन। अलिअलि याद गर्नुपर्छ है। याद गर्ने कुरा के,
पहिलो पोइन्ट एडियाबेटिक प्रोसेसको लागि DQ0 लेख्ने, DU र DW भइहाल्यो। अनि आइडियल ग्यास इक्वेसनको लागि PV = nRT युज गर्ने। यसमा सबै प्यारामिटर चेन्ज भएको हुनाले डिफ्रेन्सिएसन गर्दा PdV + VdP = nRT dt को भ्यालु निकाल्ने, पुट गरिदिने, एन्सर आउँछ। सर त्यो PdV चाहिँ पार्शियल डेरिभेटिभबाट हो। सर्वेसले पार्शियल डेरिभेटिभ भन्नुभन्दा पनि मैले ठिक छ पार्शियल डेरिभेटिभै भन न, तिमीले जानेको पार्शियल डेरिभेटिभै भन, त्यसरी जानेको छ भने ठिक छ। du = ncv dt एकचोटि अघि के भन्यो युवराज भने यदि भोल्युम कन्स्ट्यान्ट भयो भने बाबु, भोल्युम कन्स्ट्यान्ट भयो भने सप्लाई गरेको सबै एनर्जी टेम्परेचर बढाउनलाई मात्र प्रयोग हुन्छ। त्यसकारण dq = du हुन्छ, त्यो भनेको ncv dt हुन्छ बाबु। भोल्युम कन्स्ट्यान्ट भयो भने वाट एभर एनर्जी यु सप्लाई, होल एनर्जी इज युज टु इन्क्रिज द इन्टरनल एनर्जी। बुझ्यो कुरा कि क्लियर छैन? लाइक भेसलमा ग्यास लिएर के गर्नु हामीले? लाइक भेसलमा के भने बाबु? मैले यो बुझेन तिम्रो। लाइक भेसलमा ग्यास लिएर के गर्नु हामीले? लाइक भेसल भने कस्तो? लाइक भेसल भनेको कस्तो बाबु? अनुभवले भनेको कुरा मैले लाइक भेसल भनेको बुझेन। लास्ट स्लाइड देखाउनु। यसपछिको कुरा त यहाँ छँदैछ। लास्ट स्लाइड यहाँ छ। इन्टिग्रेसन गर्यो भने PV गामा कन्स्ट्यान्ट। वाइ डज टेम्परेचर अफ ग्यास ड्रप ड्युरिङ, अहिले भनेकै छैन, पख न, भन्नै बाँकी छ सिजन। एक एक कुरा पढ्दै फर्स्ट पोर्सनमा के गर्यौँ त भनिदिनु न। फर्स्ट पोर्सनमा भनेको मतलब कहाँ बाबु? अनुभवले कहाँ के गर्यौँ? केही गरेनौँ, केही पनि गरेनौँ। एडियाबेटिक प्रोसेस पहिलो स्टेपमा के गर्यौँ? फर्स्ट ल अफ थर्मोडाइनामिक्स लेख्यौँ। एडियाबेटिकको लागि DQ0 हुन्छ। DQ0 भए तापनि यहाँ DU र DW को भ्यालु लेख्यौँ, पुट गरिदियो, एन्सर आयो। अरू केही गरेकै छैन। लाइक भेसलमा ग्यास लिएर के गर्यौँ? कहाँ गरे सारा? लाइक भेसल कहाँ राख्यो बाबु? फर्स्ट पोर्सनमा कहाँ राख्यौँ? लाइक भेसल भनेर के भने तिमीले? वाट आर यु गोइङ टु से? एउटा भेसलमा भेसल भनौँ, एउटा सिलिन्डरमा ग्यास ल्याउँ र भेसलको वाल पर्फेक्टली इन्सुलेटिङ छ। मैले के गरिदिएछु भन्दाखेरि यसरी पिस्टन बाहिर मुभ गराउँदाखेरि भोल्युम चेन्ज भयो, प्रेसर चेन्ज भयो, टेम्परेचर चेन्ज भयो। त्यस्तो प्रोसेसको नाम एडियाबेटिक भन्यो। एडियाबेटिकमा यस्तो आयो, जे चाहियो निकाल्यौँ। ल भन अब तिम्रो कुरा, अनुभवको कुरा सुनाऊ। एउटा सिलिन्डर छ, सिलिन्डरको वाल पर्फेक्टली इन्सुलेटिङ छ, त्यो सिलिन्डरभित्र ग्यास छ। मैले के गरेँ भने सिलिन्डरलाई सुट्ट बाहिर पिस्टनलाई बाहिर निकालिदिएँ। निकालेपछि प्रेसर पनि चेन्ज भयो, भोल्युम पनि चेन्ज भयो, टेम्परेचर पनि चेन्ज भयो। त्यस्तो प्रोसेसको नाम एडियाबेटिक हुँदो रहेछ। यस्तो आउँदो रहेछ भने मैले। अब कहिलेकाहीँ टेम्परेचर र प्रेसरको कुरा चाहियो भने तिमीलाई, टेम्परेचर र भोल्युमको कुरा चाहियो भने, टेम्परेचर एन्ड भोल्युमको कुरा चाहियो भने तिमीले के गर्नु पर्यो? यही क्वेसनमा टेम्परेचर र भोल्युम चाहियो भने PV = nRT/V लेख्नु पर्यो। PV = nRT को फर्मुला। अनि V गामा = कन्स्ट्यान्ट लेख्नु पर्यो। n र k r कन्स्ट्यान्ट छँदैछ, त्यसकारण यसरी लेख्दा TV गामा -1 = कन्स्ट्यान्ट और T1 V1 गामा -1 = T2 V2 गामा -1। यो फर्मुला पनि युज गर्छौ। तेस्रो कुरा हिसाब गर्दै काम लाग्छ। अनि प्रेसर र टेम्परेचरको लागि तीनटै चेन्ज भएको हुनाले प्रेसर र टेम्परेचर, प्रेसर जस्ताको तस्तै राख्ने, भोल्युमलाई बदल्ने, P भोल्युमलाई बदल्ने। कसरी भन्दाखेरि भोल्युमलाई nRT/P लेख्ने, को पावर गामा = कन्स्ट्यान्ट लेख्ने। nr हटाइदिने, हटाइसकेपछि यो गामा भयो। गामा हुँदाखेरि P को पावर 1 - गामा, T को पावर गामा = कन्स्ट्यान्ट लेख्ने। यसले के इम्प्लाई गर्छ भन्दाखेरि T1 गामा P1 1 - गामा = T2 गामा P2 1 - गामा। यो अर्को यसरी 1 - गामा, यो अर्को रिलेसन भयो। हिसाब गर्दाखेरि काम लाग्छ। जतै टायर सडनली ब्रस्ट भनेर किताबमा दिइराखेको छ, त्यति बेला टेम्परेचरको रिलेसन यो हुन्छ। एडियाबेटिक कम्प्रेसनमा इन्टरनल एनर्जी किन इन्क्रिज हुन्छ? ल सुबेग्य एकचोटि हामीले यही कुरा बुझ्यौँ। एडियाबेटिक प्रोसेसमा के हुँदो रहेछ भन त? DQ = DU + DW। एडियाबेटिकमा यो के हुँदो रहेछ? 0 हुँदो रहेछ। त्यसकारण DW बराबर के हुँदो रहेछ? -DU हुँदो रहेछ।
एक्सपान्सन भयो भने इन्टरनल इनर्जी घट्छ, कम्प्रेसन भयो भने यो नेगेटिभ भयो भने इन्टरनल इनर्जी बढ्छ। एक्सपान्सनको लागि एक्सपान्सन मिन्स dw पोजिटिभ, सो du नेगेटिभ, द्याट इज डिक्रिजेज। यसकारण के भन्ने गरिन्छ भन्दाखेरि वर्क इज डन अन द एक्सपेन्स अफ इन्टरनल इनर्जी, सुवेग्य बुढाथोकी। ल हेर त, कम्प्रेसन भयो भने dw नेगेटिभ, du पोजिटिभ, पोजिटिभ भनेको इन्टरनल इनर्जी बढ्छ भन, सुवेग्य बुढाथोकी। ल अब यति कुरा बताएँ मैले एडियाबेटिक ग्यास इक्वेसन। कसैलाई के क्वेरी छ? अर्को क्वेसन छ, अर्को क्वेसनतिर जान्छौँ हामी। वर्क डन ड्युरिङ आइसोथर्मल प्रोसेस, आइसोथर्मल प्रोसेसमा वर्क डन कति हुन्छ भनेको छ। अब यसमा के गर्नुपर्छ भन्दाखेरि आइसोथर्मल प्रोसेस भनेको के हो पहिला यसको बारेमा बुझ्नु पर्यो। टेम्परेचर रिमेन कन्स्टेन्ट, त्यसपछि ग्राफ बनाउनु पर्छ है वर्क डनको लागि। किन भन्दाखेरि हामीले यतातिर पी प्लट गऱ्यौँ, यतातिर भी प्लट गऱ्यौँ, पीभी प्लट गऱ्यौँ भने आइसोथर्मल कर्भ यस्तो आउँछ। एबाट बीसम्म जाँदाखेरि एउटा सानो पार्ट मान्छौँ हामी, एकदमै नजिक भएको पार्ट PQ अथवा यसलाई XY भनिदिन्छौँ र यो पार्टमा प्रेसर लगभग कन्स्टेन्ट छ भन्छौँ र भोल्युम डिबीले बढ्यो भन्छौँ, डिबीले बढ्यो भन्छौँ। यहाँ यो कुरा मान्नु पर्यो। किन मानेको भन्ला? किन मानेको भने वर्क डन निकाल्नको लागि, PdV गर्नको लागि प्रेसर कन्स्टेन्ट हुनुपर्छ। अब आइसोथर्मल प्रोसेसमा प्रेसर कन्स्टेन्ट त हुँदैन, नहुने हुनाले मैले दुईवटा पोइन्ट XY भेरी क्लोज टु इच अदर कन्सिडर गरेँ जुनमा प्रेसर अलमोस्ट कन्स्टेन्ट छ। त्यसो हो भनेदेखि सानो वर्क डन कति हुन्छ भन त? स्मल वर्क डन इज इक्वल टु PdV भन्न पाइन्छ पाइँदैन? भन्न पाइन्छ पाइँदैन? एकचोटि हेर त। आइडियल ग्यास एट प्रेसर V1 टेम्परेचर T1, टेम्परेचर T मात्र भनौँ, टेम्परेचर T भनौँ, अनि भोल्युम V1 प्रेसर P1 इज expanded then isothermal curve is obtained as shown in figure at which pressure become P2 and volume become V2। लक्ष्य कर्ण एक्जामको लागि कुन बुकबाट प्र्याक्टिस गर्ने, जे पढेको छ जुनसुकै किताबमा पनि कुरा त एउटै हो नि बाबु, कुरा फरक हुन्छ र पढ्ने कुरा जहाँबाट पढे पनि एउटै हुन्छ। अब वर्क डन यति भयो कि भएन? वर्क डन यति भयो के को लागि? सानो वर्क डन। अब टोटल वर्क डन कसरी आउँछ त भन्दाखेरि टोटल वर्क डन इज अब्टेन्ड कसरी आउँछ भन त बाबु नानी हो? अब्टेन्ड बाई integrating equation 1 from 0 to from V1 to V2 is भनेर work done W is equal to integration of dW V1 to V2। अब हेर integration of PdV अनि V1 to V2। समस्या भयो यहाँ। समस्या के भयो भनेदेखि P र dB इन्टिग्रेसन गर्न सकिएन। त्यसकारण हामी यहाँनिर के गर्दिन्छौँ भन्दाखेरि हियर लेखेर आइडियल ग्यासको लागि PV इज इक्वल टु nRT भनेर पढाएका छौँ। यो जहाँ पनि काम लाग्छ। P भनेको ठाउँमा nRT बाई V लेखिदिन्छौँ, यसलाई 3 लेखिदिन्छौँ। अब हेर त W इज इक्वल टु लेखौँ इन्टिग्रेसन अफ nRT बाई V इन्टु DV अनि V1 टु V2 भनिदिन्छौँ। nRT कन्स्टेन्ट आइसोथर्मलको लागि nRT बाहिर आउँछ, यो भनेको ln V मात्र बाँकी रह्यो। यसको इन्टिग्रेसन V1 टु V2 लिमिट राखिदियो भने nRT अनि हामीले लेख्दाखेरि ln V2 माइनस ln V1। यसपछि हामीले लेखिदिन्छौँ nRT ln V2 बाई V1। ल अब हेरेर भन त कसैलाई कन्फ्युजन छ भने म यति नै हो कुरा, यति नै हो कुरा। फर्मुला अलि लेखौँला, कुरा त्यही छ। पहिलो स्टेपमा के गर्नु पर्यो? आइसोथर्मल कर्भ बनाउनु पर्यो। एक लाइन तिमी लेख्छौ भने मानेको। त्यसपछि एउटा दुईटा पोइन्ट लिनु पर्यो कर्भमा, x र y भेरी क्लोज टु इच अदर इन व्हिच भोल्युम चेन्जेस बाई डिबी एन्ड प्रेसर रिमेन कन्स्टेन्ट। स्मल वर्क डन निकाल्ने, टोटल वर्क डन इन्टिग्रेसन गर्ने, एन्सर आयो। ल एकचोटि हेरेर कन्फ्युज छ भने भन। क्यान वर्क बी डन विदाउट चेन्जिङ भोल्युम? सम्भव छैन सिजन, आजसम्म भएको छैन।
ग्यासको केसमा भोल्युम चेन्ज नभएर वर्क डन भन्ने नै हुँदैन, किनभने वर्क डन भनेकै ग्यासले धकेल्यो कि ग्यासलाई धकेल्यो भन्ने मात्र हुन्छ। धकेलेन भने भोल्युम चेन्ज भएन भने न धकेल्यो न बाहिर पुर्यायो न भित्र ल्यायो, त्यसमा हुँदैन। ग्राफ नभए हुन्छ के भने बाबु, ग्राफ नभए हुन्छ भने यो क्वेसनलाई ग्राफ नभएर नलेखेर गर्ने भनेको हो। यसको लागि के म्यान्डेटोरी तरिकाले मेन्टेन गर्नुपर्छ? शीतल, मैले सबै मेन्टेन गरेकै छु। यहाँ एक लाइन लेख्ने कुरा, ग्राफको बारेमा लेख्ने कुरा मात्र तिमी लेख्छौ भने छोडिदिएँ, छैन भने सबै लेखेको। 2 मार्क्सको क्वेसन हो, कति लेखेर साध्य छ र? फन्डामेन्टल चिज हामी छुट्नु हुँदैन, बुझ्नुपर्छ। यति भयो पुग्यो। शीतल बस्याल, मैले लेखेकै त्यही हो, तिम्रो जाँचको लागि लेख्ने हिसाबले लेखेको। ग्राफको बारेमा अलिकति भनेन, तिमी लेख्छौ भनेर मानेको। भन त बाबु, अरू त सबै म्याथमेटिकल कुरा त मैले लेखेकै छु नि, सबै कुरा लेखेकै हो। एकदम मङ्गलले कस्तो बुझेको छैन कि जस्तो लाग्छ। तिमी आइसोथर्मल कर्व, आइसोथर्मल प्रोसेस भनेपछि ग्राफ नबनाएर इन्टिग्रेसन कसरी गर्छौ तिमी? इन्टिग्रेसन नगरे वर्क डन भेरिएबल भन्ने कुरा कसरी कन्सेप्ट आउँछ मलाई बताउ न मङ्गलले कुन कलेज पढ्यो बाबु? अलिकति कुरा मिलेन कि तिमीले भनेको कुरा नमिल्ला कि? किनभने के गरेँ भन्ने भन्दा पनि मैले गरेर क्वेसनले देखाउन खोजेको के भन्ने कुरा बुझ्नु पर्यो नि त बाबु। ग्राफ कम्पलसरी भन्नुपर्छ, भन्नु मङ्गलले लेखेनौ, त्यो त ग्राफ नबनाएर कसरी गर्छ र बाबु? मलाई सिकाउनु त, म पनि बुझिहालौँ नि त, कसरी गर्यो भन त? ग्राफ नबनाएर यो पिडिबीको कन्सेप्ट कसरी आउँछ? आइसोथर्मल प्रोसेसमा पिडिबीको कन्सेप्ट कसरी आउँछ बाबु? मैले त यहाँनिर के गरेको भने ग्राफका 2वटा पोइन्ट, यहाँ त अलिक टाढा लिएँ, एकदमै नजिक लिएको। जुन बेला यो एक्सदेखि वाईसम्म प्रेसर कन्स्ट्यान्ट हुन्छ अनि मात्र वर्क डन पिडिबी हुन्छ भने लेखेको बाबु। मङ्गल कुन कलेज पढ्यो? मङ्गलले पढेको कलेजको नाम भन नि त। होली ल्यान्ड भनेको कहाँ हो बाबु? होली ल्यान्ड भने नेपालगञ्ज हो क्या हो? ल ठिक छ, तिमीले पढेको अलिकति त्यो कुरा मिलेन कि बाबु? एकचोटि हामी किताब पनि हेरौँ, तिम्रो टिचरलाई पनि भन। ग्राफ नलेखेर बन्दैन बाबु, बनेको पनि हुँदैन, बनाउनु पनि हुँदैन हामी जतिको मान्छेले। किनभने हामीले वर्क डन बाई भेरिएबल फोर्स भनेर त्यत्रो पढेपछि ग्राफै नबनाएर गऱ्यौँ भने त बर्बाद भइगयो नि है मङ्गल? अलिकति बुझ्नु पऱ्यो। ल अब अगाडि जाउँ है। यति भइसकेपछि हिसाब गर्नलाई कहिलेकाहीँ के हुन्छ, यो त आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसमा P1 V1 इज इक्वल टू P2 V2 इज इक्वल टू एनआरटी हुन्छ। एनआरटी भनेको ठाउँमा त्यसकारण वर्क डन बराबर P1 V1 ln V2 बाई V1 यो पनि लेख्न मिल्छ। हिसाब गर्दाखेरि काम लाग्छ है। डेरिभेसनमा यति नै गरेर पुग्यो र कहिलेकाहीँ न्युमेरिकल गर्दाखेरि यो फर्मुला भन्दा पनि यो फर्मुला बढी युज गरेको देखिन्छ। व्हेन वर्क डन इज म्याक्सिमम, रुसालले भन्यो त्यस्तो मात्र भनेर पुग्दैन। कुन प्रोसेसमा वर्क डन म्याक्सिमम हुन्छ भन्यो भने म बताउँछु, एकछिनपछि बताउँछु। रुसलको क्वेसनको एन्सर एकछिनमा बताउँछु। अर्को क्वेसनतिर जान्छु अब म। यसमा क्लियर भयो? ल अब नेक्स्ट क्वेसनतिर जाउँ। वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस, यसमा पनि ग्राफ बनाउनु पर्यो है बङ्गाल। ग्राफ नबनाएर हुँदैन, एडियाबेटिक कर्व पहिला बनाउनु पर्यो। सबभन्दा पहिलो स्टेपमा के गर्ने? एडियाबेटिक कर्व बनाउने। एडियाबेटिक कर्व यस्तो प्रकारको छ, ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा गयो, यसमा भोल्युम V2 छ, यसमा भोल्युम V1 छ। मैले 2टा पोइन्ट एकदमै नजिक लिइसकेपछि यसमा भोल्युम डीबीले बढ्यो र प्रेसर लगभग कन्स्ट्यान्ट मानेको छु। यहाँदेखि यहाँसम्म जाँदाखेरि प्रेसर लगभग कन्स्ट्यान्ट मानेको छु। यसकारण अब लेख्दाखेरि धेरै लेख्नु परेन। ग्यास एक्सपान्ड एडियाबेटिकली फ्रम V1 भोल्युम टु V2 भोल्युम। कर्वलाई डिफाइन कसरी गर्ने? कर्वलाई डिफाइन भने कस्तो भयो अनुभव? कर्वलाई डिफाइन होइन भन्ने हो, ग्यास एक्सपान्ड फ्रम भोल्युम V1 टु V2 एडियाबेटिकली इन विच XY are 2 points close to each other at which pressure remain almost constant, then small work done कति हुन्छ भन? dW is equal to PdV। फर्स्टमा लेख्दा डेरिभेसन होइन, पहिला फिगर बनाउने, फिगर बनाउने अनि भन्ने। अनुभव के भन्ने भन्दाखेरि ग्यास एक्सपान्ड एडियाबेटिकली फ्रम अ स्टेट टु अनदर स्टेट having volume V1 to V2, X and Y are 2 points close to each other
in which pressure remain constant and volume increases by small amount dB, then small work done बराबर PdV। ल भन ल अब त्यसपछि हामी जाउँ PdV भइसकेपछि टोटल एमाउन्ट अफ वर्क डन के गर्नुपर्छ इन्टिग्रेसन गरेर आउँछ यहाँदेखि यहाँसम्म भन्दाखेरि टोटल अमाउन्ट अफ वर्क डन टोटल अमाउन्ट ड्युरिङ होल प्रोसेस भनेको V1 बाट V2 सम्म जाँदाखेरि इज अब्टेन्ड बाई इन्टिग्रेटिङ इक्वेसन 1 फ्रम V1 to V2 is work done is equal to W is equal to integration of dW V1 to V2 is equal to integration of V1 to V2 यो भनेको PdV। अब एकचोटि विचार गर्नु पर्यो हाम्रो उद्देश्य पनि थाहा पाइराख्नुपर्छ वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस V छ P लाई हटाउनु पर्यो है P लाई हटाउनु पर्यो त्यसपछि फर एडियाबेटिक प्रोसेस के गर्नु पर्यो रे P लाई हटाउनु पर्यो तिमीले के लेख्छौ PV गामा इज इक्वल टु कन्स्टेन्ट P को सट्टामा हामी के लेख्छौं K बाई V गामा इज इक्वल टु यसलाई 2 लेखिदिन्छौं फ्रम 1 and 2 फ्रम 1 and 2 कति हुन्छ त भन त W इज इक्वल टु इंटीग्रेशन अफ V1 to V2 P भनेको ठाउँमा K बाई V गामा dV। अब K बाहिर निकाल्दिन्छौं इंटीग्रेशन अफ V को पावर माइनस गामा dV हुँदो रहेछ अनि V1 to V2 हुँदो रहेछ यसलाई इंटीग्रेशन गर्दा K भयो अनि V को पावर माइनस गामा प्लस 1 बाई माइनस गामा प्लस 1 अनि V1 to V2 हुँदो रहेछ। ल हेर त एकचोटि कन्फ्युज छ भने भन यसमा सिजनलाई सिलिन्डर बनाएर आवश्यकता पर्दैन किनभने यो हामीले वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेसमा यो आवश्यकतै परेन एउटा स्टेटबाट अब तिमी बनाउन मन लाग्छ भने बनाऊ त्यसको ठुलो सिग्निफिकेन्स छैन सिजन मात्रै सिग्निफिकेन्स के हो भने एउटा स्टेटबाट अर्को स्टेटमा जाँदा एडियाबेटिक प्रोसेसमा V1 भोल्युम चेन्ज भयो प्रेसर चेन्ज भयो यति मात्र भन्न खोजेको टेम्परेचर पनि चेन्ज भयो है अहिले एकछिन पखन शीतल म मेरो काम गर्न देऊ न त्यसपछि तिम्रो कुरा सुनौला नि आइन्स्टाइनलाई चिन्नु छु त सबैले चिन्छौ तिमी हामी सबैले चिन्छौ नि इन्डी मलाई आइन्स्टाइनले चिन्ने कुरा भएन हामी सबैले चिनिहाल्छौँ नि आइन्स्टाइन जस्तो मान्छेलाई दुनियाँमा फिजिक्स पढेको मान्छेले कसले चिन्दैन र बाबु हैन र युवराज। अब हामी यसपछि कुरा गरौँ यो बाहिर निकाल्दिन्छौँ है अलिक अर्को पेजमा गएँ म अर्को पेजमा गएँ एकछिन हेर्नुपर्ने भयो त्यसपछि अर्को पेजमा गएँ मैले K बाई 1 माइनस गामा बाहिर निकाल्दिन्छु अनि W इज इक्वल टु K बाई 1 माइनस गामा बाहिर निकाल्दिएँ अनि बाँकी रहेको क्वान्टिटी कस्तो भयो त भन्दाखेरि यस्तो भयो अनि गामा के अरे V को पावर 1 माइनस गामा अनि V1 टु V2 भयो। अब त्यसपछि के गरेँ K जस्ताको तस्तै 1 माइनस गामा लेखिदिएँ अनि यसपछि भ्यालु राख्दिएँ भ्यालु राख्दाखेरि V2 1 माइनस गामा माइनस V1 1 माइनस गामा यसरी लेखिदिएँ। अब कुरा हाम्रो उद्देश्य पनि थाहा पाइराख्नुपर्छ हामीले के तिमीलाई पनि चिनौला चिने युवराज भने त तिमी क्विजमा पनि भाग लिएर विद्यार्थी हो हैन युवराज क्विजको विद्यार्थी हो कि हैन छैन ल अब चिनौला म भोलि आउँछु त्यसपछि चिन्छु K को भ्यालु राख्दियौ K भनेको कति हेर त P1 V1 गामा इज इक्वल टु P2 V2 गामा सो जानेर V2 छ त्यसमा P2 सरी इज इक्वल टु K लेखिदिने किनभने हामीले K यसको सट्टामा लेखेको थियौं त्यसकारण देयरफोर लेखेर W इज इक्वल टु K को सट्टामा जहाँ V2 छ त्यसमा 1 बाई 1 माइनस गामा अनि के गर्ने P2 V2 अनि V2 1 माइनस गामा माइनस यहाँ पनि P2 V2 गामा छँदैछ P1 V1 गामा अनि V1 1 माइनस गामा यसरी लेखिदिन्छौँ। यसपछि 1 बाई 1 माइनस गामा हेर त यो गामा गामा काटिन्छ अनि कति हुन्छ
P2 V2 भयो माइनस भयो यो गामा गामा काटिन्छ P1 V1 र किताबमा लेख्दाखेरि यसरी लेख्ने गरिरहेछ 1 कमन लिने माइनस यता दुईटैतिर कमन लियो भने 1 बाई गामा माइनस 1 अनि P1 V1 माइनस P2 V2 यो लेख्ने गरिराखेको छ र कहिलेकाहीँ PV इक्वल NRT बाट लेख्यो भने 1 बाई गामा माइनस 1 अनि NRT1 माइनस NRT2 लेखिदियो भने तिम्रो कति हुन्छ NR बाई गामा माइनस 1 अनि T2 माइनस T1 कहिलेकाहीँ R बाई गामा माइनस 1 भनेको NCB T2 माइनस T1 माइनस T2 पनि लेख्ने चलन छ T1 माइनस T2 आवश्यकता अनुसार लेख्छौँ ल डेरिभेसन यहाँसम्म गरे पुग्छ है जाँचको लागि यहाँसम्म गरे पुग्छ कन्फ्युज भएको कुरा फेरि एक्सप्लेन गर्छु चारवटा क्वेसन छन् एक नम्बरमा CP माइनस CB इज इक्वल टु R दुई नम्बरमा PV गामा कन्स्टेन्ट तेस्रो नम्बरमा वर्क डन ड्युरिङ आइसोथर्मल प्रोसेस चौथो नम्बरमा वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस लास्टमा CB कसरी भयो कसरी भयो यसो हेर त बाबु हामीसँग फर्मुला के छ CP माइनस CB इज इक्वल टु R छ अनि मैले के गरेँ यो R बाई गामा माइनस 1 भनेको गामा CBले डिभाइड गरिदिएँ CBले डिभाइड गरिदिएँ भने यहाँ पनि CB भयो यो भनेको गामा माइनस 1 इज इक्वल टु R बाई CB हुँदो रहेछ यसकारण R बाई गामा माइनस 1 भनेकै CB रहेछ बाबु R बाई गामा माइनस 1 यो यता राख्दिएँ यसलाई यता राख्दिएँ भनेकै CB रहेछ T पनि एडियाबेटिकमा चेन्ज हुन्छ सुशील सबै चेन्ज हुन्छ PVT तीनटै प्यारामिटर चेन्ज हुन्छ त्यसकारण एडियाबेटिकमा हामी त्यो तीनटै प्यारामिटर PVT तीनटै चेन्ज हुन्छन् मैले PV को लागि मात्र लेखेको यहाँ एडियाबेटिक के भनेको जुन हामीले लेख्ने गरेका थियौँ माथि हेर त अघिल्लो टर्म्समा हामीले के कहाँ लेखेका छौँ PV गामा बराबर कन्स्टेन्ट लेखेका छौँ नि त्यो के लेखेको सर इलेक्ट्रिसिटी नभएको कारणले मैले मेयर्स रिलेसन भन्दा अगाडिको कुनै टपिक्स एटेन्ड गर्न सकिनँ केही एसिस्ट गर्न मिल्छ गरौँला पंकज कुमार राजवंशी म अहिले तिमीलाई लास्ट अगाडिको कुरा बताउन सक्छु एकछिन हेरौँ एकचोटि त्यसपछि कहाँसम्म रहेछ म तिमीलाई बताउँला मेयर्स फर्मुला पढ्यौ मेयर्स फर्मुला त रिलेसन CP माइनस CB इज इक्वल R भन्यौ त्यसपछि अगाडिको कुरा अलि इन्टरनल इनर्जी वर्क डनको कुरा छ म एकचोटि रिकल गराउँछु पहिला है लास्टमा एकचोटि हेरौँ हामी अब यसमा केही क्वेरी छ बाबु नानी हो न्युमेरिकलको कुरा छ अब एकछिन म अलिकति बताउँछु त्यसपछि न्युमेरिकल स्टार्ट गर्छु त्योभन्दा पहिला न्युमेरिकल स्टार्ट गर्नुभन्दा पहिला दुई चारवटा कुरा बताउँछु पहिलो इन्फर्मेसन मैले के बताएँ पहिलो इन्फर्मेसन सुन त ग्यासमा मैले कुनै पनि ग्यास सिस्टमको कुरा गरेँ भने कुनै पनि ग्यासमा यो सिस्टम छ सिलिन्डर छ ग्यासमा हिट सप्लाई गर्यो भने सप्लाई गरेको एनर्जीमध्ये केही इनर्जी टेम्परेचर बढाउनलाई प्रयोग हुन्छ केही इनर्जी यो पिस्टनलाई धकेल्नलाई प्रयोग हुन्छ त्यसकारण हिट सप्लाइड भनेको DQ इज इक्वल टु DU प्लस DW हुन्छ इट इज कल्ड फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेर पहिलो स्टेटमा भन्यौँ पहिलो स्टेट भनेकै फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको ग्यासेस सिस्टममा सप्लाई गरेको एनर्जीमध्ये केही इनर्जी इन्टरनल इनर्जी बढाउनलाई प्रयोग हुन्छ र केही इनर्जी वर्क डनको लागि प्रयोग हुन्छ त्यसकारण फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेकै यही कन्जर्भेसन अफ इनर्जीको एक्जाम्पल हो अब हामीले दोस्रो पोइन्टमा इन्टरनल इनर्जीको कुरा गऱ्यौँ ग्यास मलिकुल्सहरूको पोटेन्सियल र काइनेटिक इनर्जीको समलाई इन्टरनल इनर्जी भनिन्छ ग्यास मलिकुल्सहरूको पोटेन्सियल र काइनेटिक इनर्जीको समलाई इन्टरनल इनर्जी भनिन्छ पहिलो इन्फर्मेसन भन्यौँ अब दोस्रो इन्फर्मेसन के भन्यौँ ग्यासको पोटेन्सियल इनर्जी हुँदैन किनभने इन्टर मलिकुलर फोर्स अफ एट्र्याक्सन छैन त्यसकारण ग्यासको इन्टरनल इनर्जी भनेकै काइनेटिक इनर्जी मात्र हो र काइनेटिक इनर्जी टेम्परेचरमा मात्र डिपेन्ड गर्ने हुनाले इन्टरनल इनर्जी इज ओन्ली द फङ्सन अफ टेम्परेचर भनिदिइहाल्यौँ इन्टरनल इनर्जी टेम्परेचरको मात्र फङ्सन हो भनिदिइहाल्यौँ अब दोस्रो पोइन्टमा हामीले गऱ्यौँ वर्क डनको कुरा वर्क डन भनेको के भन्दाखेरि कुनै पनि ग्यासमा एक्सपान्सन भयो वा कन्ट्र्याक्सन भयो भोल्युम चेन्ज भयो भने मात्रै वर्क डन भनिन्छ भनेर भन्यौँ भोल्युम बढेको छ भने वर्क डन बाई ग्यास भनेर पोजिटिभ लिन्छौँ भन्यौँ भोल्युम घटेको छ भने वर्क डन अन ग्यास नेगेटिभ लेख्छौँ भन्यौँ वर्क डन अन ग्यास र वर्क डन बाई ग्यास वर्क डनको कुरा गऱ्यौँ त्यसपछि ग्यासको केसमा के हुँदो रहेछ भने ग्यासलाई भोल्युम कन्स्ट्यान्ट राखेर हिट गर्ने हो भने
यो एउटा सिलिन्डर छ, सिलिन्डरमा ग्यास राख्यौँ, भोल्युम कन्स्ट्यान्ट राख्ने हो भने पिस्टनलाई फिक्स गरिदिनु पर्यो। भोल्युम कन्स्ट्यान्ट राख्ने हो भने जे जति इनर्जी सप्लाई गर्छौ 10 जुल इनर्जी सप्लाई गर्यो भने टेम्परेचर बढाउनलाई मात्र प्रयोग हुन्छ। 2 डिग्री सेल्सियसको टेम्परेचर बढ्यो। तर मैले प्रेसर कन्स्ट्यान्ट राखेँ भने यो त यहाँ पनि पुग्नु पर्यो, जसले गर्दा 2 डिग्री नै टेम्परेचर राइज गर्नलाई 15 जुल एनर्जी सप्लाई गर्नु पर्यो। यसको अर्थ के भयो भने हिट रिक्वायर्ड टु राइज सर्टेन टेम्परेचर एट कन्स्ट्यान्ट प्रेसर इज अलवेज ग्रेटर देन हिट रिक्वायर्ड टु राइज सेम टेम्परेचर एट कन्स्ट्यान्ट भोल्युम। किन भन्दाखेरि कन्स्ट्यान्ट प्रेसरमा सप्लाई गरेको मध्ये 15 मध्ये 10 टेम्परेचर बढाउनलाई 5 वर्क डनको लागि प्रयोग भयो, अर्कै ठाउँमा प्रयोग भयो। र यदि भोल्युम कन्स्ट्यान्ट भयो भने सप्लाई गरेको सबै टेम्परेचर बढाउनलाई मात्र प्रयोग भयो। यसकारण हिट रिक्वायर्ड टु राइज टेम्परेचर एट कन्स्ट्यान्ट प्रेसर इज अलवेज ग्रेटर देन हिट रिक्वायर्ड टु राइज सेम टेम्परेचर एट कन्स्ट्यान्ट भोल्युम। यसकारण सिपी र सिबी दुईटा हुन्छन्। ग्यासको हिट क्यापासिटिज भन्यौँ, त्यसपछि बाँकी कुरा भन्यौँ। ल अब कसलाई केही क्वेरी छ भने भन, छैन भने एप्लिकेसन सुरु गर्छु। हामीले फुन्नु गर्दा चिसो हावा आउँछ। मैले बुझेँ प्रशान्तलाई म बताउँछु के हुँदो रहेछ भने मैले फु गरेँ भने के हुँदो रहेछ, यो चिज यहाँ भएको ग्यास सडनली एक्सपान्ड भयो, एडियाब्याटिक एक्सपान्सन मुभ गर्यो। मुभ गरेको हुनाले चिसो हुन्छ। हा गर्यो भने बिस्तारै हाम्रो भित्र भएको तातो हावा हाम्रो हातमा आउँछ, त्यसकारण तातो हुन्छ। यो भन्नु अर्को पनि कुरा छ है बाबु। अर्को प्रशान्तलाई के कुरा छ भने तिमीले एउटा बेलुन ल्याऊ, बेलुनमा सानो हावा भरेर सानो पिनले प्रिक गरिदेऊ, पालबाट हावा आइराखेको हुन्छ, कानको नजिकै अनुहारको नजिकै राख, चिसो फिल हुन्छ। यसको मतलब एडियाब्याटिक एक्सपान्सन भयो भने टेम्परेचर फल हुन्छ। कुलिङ इज अब्जर्भड आफ्टर एडियाब्याटिक एक्सपान्सन भनेको छ। हामीले जुन एडियाब्याटिकमा डिक्यू 0 हुन्छ, डिडब्ल्यू पोजिटिभ भयो भने डियू नेगेटिभ हुन्छ भनेर लेख्नु पर्यो। सुशील भन, सर्ट पाथ वर्क डन। एकचोटि मैले यो भन्न बाँकी छ, अनुभवले अघि भनेको थियो। अनुभवले भनेको क्वेसन भन्दा पनि मलाई के चाहिएको छ भने अनुभव, मैले यसलाई अर्को माथितिर लिएँ अनि तिमीलाई भन्छु। ल यो इलेक्सनमा हामी गरौँला, हिसाब गर्न बाँकी छ। ल अब मलाई अनुभवको क्वेसन भन्छु। अनुभवले के भन्यो भने वर्क डन सबभन्दा बढी कहाँ हुन्छ भन्ने कुरा छ। यो हामी सेकेन्ड लतिर पनि कुरा गरौँला। अहिले यसरी विचार गरौँ, पिभी डायग्राम भयो भने यसरी गयो भने यसलाई आइसोब्यारिक भनिन्छ। आइसोब्यारिक याद छ बाबु अनुभव? एबाट मैले अलिकति यहाँनिर युज गर्दाखेरि एउटा ठाउँबाट पेन यसरी युज गरेँ। ए भन्ने स्टेटबाट बी भन्ने स्टेटमा गयो अनि प्रेसर कन्स्ट्यान्ट भयो भने आइसोब्यारिक भनिन्छ। आइसोथर्मल भनेको यस्तो हुन्छ, एडियाब्याटिक भनेको अझै यस्तो हुन्छ। यो आइसोथर्मल, यो एडियाब्याटिक। अब तिमीले वर्कडनको कुरा गर्यौ भने गर्नु पर्यो भने तिमीले कर्भभन्दा मुनिको एरिया हेर्छौ। हेर त सबभन्दा बढी कहाँ हुँदो रहेछ? आइसोब्यारिक। डब्लु आइसोब्यारिक is greater than W isothermal is greater than W adiabatic. Work done will be maximum in isobaric process, work done will be minimum in adiabatic process. यो केमा? एक्सपान्सनमा है। फेरि एक्सपान्सनमा यदि कन्ट्र्याक्सन भयो भने उल्टो रिजल्ट आउँछ। फेरि कम्प्रेसनको केसमा रिजल्ट उल्टो छ। कम्प्रेसनको केसमा यो एक्सपान्सनको केस है। फेरि यो एक्सपान्सन, कम्प्रेसनको केसमा यो हामीले हेर्यौँ भने कम्प्रेसनको केसमा एरिया अन्डर कर्भ भएको हुनाले यहाँबाट कम्प्रेस गर्छौ, यहाँबाट कम्प्रेस गर्छौ। आइसोब्यारिक यो हुन्छ, आइसोथर्मल यो हुन्छ, एडियाब्याटिक यो हुन्छ। त्यसकारण यो एडियाब्याटिक, यो आइसोथर्मल, यो आइसोब्यारिक। एडियाब्याटिक, यो आइसोथर्मल अनि यो आइसोब्यारिक। ल सबभन्दा बढी वर्क डन कहाँ हुन्छ? एडियाब्याटिकमा हुन्छ। सर आइसोब्यारिक खोइ त, आइसो के भने? आइसोकोरिक भने सिएचओ हुन्छ। आइसोकोरिक त भोल्युम कन्स्ट्यान्ट हुन्छ, सिधै तल गइहाल्छ नि। भोल्युम कन्स्ट्यान्ट आइसोकोरिकमा वर्क डनै हुँदैन बाबु। तीर्थराज पौडेल
आइसोकोरिक यस्तो प्रोसेस हो जसमा वर्क डन छैन, नो वर्क डन। ल अब हामी हाम्रो क्वेसनतिर जाउँ, यसलाई हटाइदिउँ, त्यसपछि क्वेसनतिर जाउँ। सरी इरेजर भने अरे ल एक्चुअली क्वेसनतिर वर्क डन इज मिनिमम इन आइसोकोरिक हुन्छ हो, मिनिममको कुरा त भयो। ल ठिक छ, मिनिमम आइसोकोरिकमा मिनिमम भन्दा पनि वर्क डनै हुँदैन। यस्तो विचार गर्नुमा अन्सुल कर्णले के बुझ्नु पऱ्यो भने आइसोकोरिकमा वर्क डनै हुँदैन। किन हुँदैन? भोल्युम कन्स्ट्यान्ट भयो भने वर्क डन त हुँदैन। त्यसकारण आइसोकोरिक इज द प्रोसेस वेयर नो वर्क इज डन। ल अब हामी क्वेसनतिर जाउँ। 5 moles of ideal gas kept in at constant temperature of 53 degrees Celsius. Pressure of gas increases from pressure यतिबाट यति बनायो भनेको छ, यतिबाट यति बनायो भनेको छ। देन वर्क डन कति? फ्र्याक्सनल चेन्ज इन भोल्युम कति भनेको छ, फ्र्याक्सनल चेन्ज इन भोल्युम कति भनेको छ। के भन्छ सर, भोल्युमलाई एक्स एक्सिस र प्रेसरलाई वाई एक्सिसमै किन लेख्नु पर्यो? अब पिभी डायग्राम भनेको के हो भने पहिला यसमा सम्भवले के बुझ्नु पर्यो भने भोल्युम कुनै पर्टिकुलर भोल्युममा प्रेसर कति हुन्छ भनेर हेरेको हो। र हाम्रो प्र्याक्टिसकै कुरा भनौँ, अहिलेसम्म तिमीले भोल्युम एक्स एक्सिसमा लेख्दा पनि हुन्छ, केही त फरक परेन। तर प्र्याक्टिसमा के छ भने जहिले पनि भोल्युमको करेस्पोन्डिङ प्रेसर हेरेको कारणले गर्दा पिभी डायग्राममा भोल्युम एक्स एक्सिस, प्रेसर वाई एक्सिसमै राखिन्छ बाबु। ल हामी कुरातिर जाउँ, हाम्रो कुरातिर जाउँ। एकचोटि 5 moles अफ आइडियल ग्यास कन्स्ट्यान्ट टेम्परेचर भनेको छ, प्रेसर इन्क्रिजेस टु दिस वर्क डन। पहिला प्रोसेस के भयो? 5 moles अफ आइडियल ग्यास एट कन्स्ट्यान्ट टेम्परेचर, प्रोसेस के भयो? आइसोथर्मल। एकदम राम्रो, आइसोथर्मल। आइसोथर्मलको लागि वर्क डनको फर्मुला के छ? nRT ln V2/V1। भोल्युम त छैन, त्यसकारण पिडिबी होइन, त्यसपछि प्रशान्त ठिक छ, nRT ln अनि P1/P2। किनभने आइसोथर्मललाई P1/V1 = P2/V2 पढाएको छौँ। V2/V1 भनेको कति हुँदो रहेछ? V2/V1 = P1/P2। अब यसपछि तिमीसँग क्याल्कुलेटर छँदैछ। 5 moles 8.31, T भनेको 270 + 73 + 53 अनि ln P1 भनेको 1 एटमोस्फियर इन्क्रिजेस फ्रम 1 to 3 भनेको छ, 1/3। केही फरक पर्दैन। अनि रिजल्ट नेगेटिभ आउँछ है, नेगेटिभ आउँछ। त्यसपछि लेख्ने के भने जति भ्यालु आउँछ वर्क इज डन अन ग्यास, वर्क इज डन अन ग्यास, यसरी लेख्ने। पिभी ग्राफबाट वर्क डन निकाल्ने पनि सक्नु पर्यो। 1400 यहाँ आन्सर आयो छ कति? 14,881। 14,881 आइसकेपछि नम्बर मात्र लेख्ने, 14,881 जुल भनेर लेख्ने। ठिक छ, राम्रो प्रशान्त। नेगेटिभ आउँछ, नेगेटिभ नलेख्ने, आन्सरमा नम्बर मात्र लेख्ने। ल भयो, केही भन्नु छ यसमा? अब दोस्रोमा फ्र्याक्सनल चेन्ज इन भोल्युम भनेको छ, फ्र्याक्सनल चेन्ज इन भोल्युम भनेको छ। एकचोटि फेरि हेरौँ, दोस्रो क्वेसनतिर जाउँ। हामीले दोस्रो क्वेसनमा के पढाएको छौँ? पिभी कन्स्ट्यान्ट पढाएको छौँ है, कन्स्ट्यान्ट पढाएको छौँ, याद छ? अब यसलाई डिफ्रेन्सिएसन गर्छौँ। डिफ्रेन्सिएसन गर्यो भने पिडिभी प्लस भिडिपी = 0। अब यसपछि के गर्छौँ? फ्र्याक्सनल चेन्ज इन भोल्युम और गरेर dV/V = लेख्छौँ, माइनस dP/P लेखिदिन्छौँ। किनभने हामीले dP/P भनेर यहाँ लेख्दाखेरि पिडिभी, हेर त, पिडिभी भिडिपी मल्टिप्लाई गर्दा यही आउँछ। अब यो चाहिएको छ, हेर, प्रेसर चेन्जेस बाई भनेको छ 1 to 3 भयो, प्रेसर 1 to 3 भयो। चेन्जको कुरा गऱ्यो भने -3 - 1, जहिले पनि फाइनल -1 इनिसियल लेख्छौँ। बाई इनिसियल भनेको कति भयो? 1 नै भयो, 1 नै भयो, = यसरी हेर्दा -2 = 1। चेन्ज इन भोल्युम
पर युनिट ओरिजिनल भोल्युम के भएछ त भन्दा डबल भएछ। 1 हामीले यसरी हेर्दाखेरि dB चेन्ज बाई इन्क्रिजेस प्रेसर इन्क्रिज एकदमै ठिक छ। dB चेन्ज इज डबल तर नेगेटिभ भयो त्यसकारण 2:1 डिक्रिजेस भनेर भन्ने। प्रेसर इन्क्रिज ठिक छ डिक्रिजेस एउटा बढ्दा अर्को घट्यो। इरिभर्सिबल प्रोसेस भन्दा रिभर्सिबल प्रोसेसमा वर्क डन ग्रेटर कसरी रिलेट गरेको हो सर डिफरेन्स गर्दा? विशाललाई मैले एकछिन यसमा क्लियर भयो कि भएन यो क्वेसन क्लियर गरौँ अनि त्यसपछि तिम्रो कुरा सुनौला। यो क्वेसन क्लियर भयो कि भएन? 5 मोल्स अफ आइडियल ग्यास कन्स्ट्यान्ट टेम्परेचर दिएको छ वर्क डन भनेको छ। यतिदेखि यतिसम्म यहाँनिर प्रेसर बढेको छ भोल्युम घटेको छ। प्रेसर बढेको छ भोल्युम घटेको छ। वर्क डन कति हुन्छ? फ्र्याक्सनल चेन्ज इन भोल्युम। चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम भनेको चेन्ज इन प्रेसर बाई ओरिजिनल प्रेसर बराबर भयो। ओरिजिनल भनेको 1 छ चेन्ज भनेको 3 - 1 2 भयो। 2:1 नेगेटिभ साइनको मतलब डिक्रिजेस भन्ने बतायो। सेकेन्डको फेरि भनिदिनु सुदीप 2:1 ले भन्न खोजेको के हो भन्दाखेरि के भन्न खोज्यो भने चेन्ज भनेको डबल चेन्ज भयो। मानौ 10 लिटर ग्यास रहेछ 10 सुना एकचोटि प्रशान्त 10 लिटर ग्यास रहेछ 10 लिटरलाई घटाएर हामीले मानौ 2 लिटर बनाइदियौँ। प्रेसर बढेको कारणले भोल्युम घट्यो। भोल्युम घट्दाखेरि यसको मिनिङ के हो त भन्दाखेरि चेन्ज डबल भयो। डबल भनेको मतलब के भयो त भन्दाखेरि तिमीले मानौ ओरिजिनल भोल्युम कोही ग्यासको सर्टेन हामीले युज गर्दाखेरि ग्यासको प्रेसर कति थियो केही थियो मानौ 5 लिटर छ र चेन्ज 10 भयो। चेन्ज 10 भयो 5 मा 10 चेन्ज भयो। यस्तो त अर्थ लागेर है एकछिन 2:1 प्रेसर बढेको कारणले भोल्युम घट्यो। भोल्युम घट्ने कुरा चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम भनेको चेन्ज डबल भयो। ए होइन चेन्ज यो रेसियो 2:1 छ भनेको एकछिन किन एन्सर आएन? स्मृतिलाई P1 V1 = P2 V2 मा किन एन्सर आएन भन्ने कुरा आउँछ नानी। तिमीले चेन्ज कसरी निकाल्छौ P1 V1 = P2 V2 मा नानी? एकछिन म तिमीलाई यो क्वेसन कसले सोधेको छ एकछिन स्मृतिको लागि मैले चेन्ज भनेको निकाल्ने तरिका यो बाहेक अरू के पढाएको छौ नानी? तिमीले प्रेसर चेन्ज थाहा छ तिमीले आउने कुरामा त एउटै आउनु पर्ला नि। हेर त तिम्रो भनेको कुरा अनुसार मैले यसमा चेन्जको कुरा गरेँ। तिम्रो भनेको कुरा तिमीले के गर्यौ? प्रेसर इनिसियल 1 छ पछि फाइनल P छ। तिम्रो P1 भनेको 1 * V1 लेख = फाइनल प्रेसर 3 * V2 लेख्यौ तिमीले हैन। अनि तिमीले के लेख्छौ भन्दाखेरि V1 V2/V1 लेख्छौ। V2/V1 = 1/3 भयो। V2/V1 इनिसियल यो V2 भनेको फाइनल त्यसपछि देयरफोर चेन्ज भनेको कति भयो भन्दाखेरि V1 - V2 चेन्ज बाई ओरिजिनल V1 - V2/V1 यसमा मैले यसरी लेख्दाखेरि 1 - लेखिदिएको अनि 1 - 1/3 यसकारण यहाँ गडबड भयो जस्तो छ। del V/V V1 = 2/3 पो आउँछ यहाँबाट 2/3 त्यहाँ कति आयो भन त 2/3 2/3 आएन 1/2 आयो है। एकछिन यो 1/2 त अलिकति कन्फ्युज पनि गरायो मलाई। मैले पनि यहाँनिर यसमा अलिकति क्वेरिज हेरौँ। यो हाम्रो यो रिजल्ट युज गर्न मिलेन नानी हो। एकदम ठिक छ यो रिजल्ट युज गर्न मिलेन। तिम्रो भनेको यसमा कसले भनेको थियो यो रिजल्ट किन युज गर्न मिलेन भन्दाखेरि क्यालकुलस इज भ्यालिड फर स्मल चेन्ज इन भोल्युम। यो एन्सर मिलेन है। यो मिस्टेक भयो। मिस्टेक किन भयो भन्दाखेरि हामीले जुन रिजल्ट युज गर्छौँ सानो चेन्जको लागि मात्र क्यालकुलस युज गर्छौँ नानी। ऋत्विकले भनेको एकदम ठिक छ। त्यो अघि एकजना नानीले भनेको कसले भनेको थियो त्यहाँ तिमीलाई किन मिलेन भने गर्ने नै यही हो। त्यहाँ कन्डिसन के रहेछ मैले त्यसमा हेरेन। यो सानो पर्सेन्टेज चेन्ज 1% 2% सानो पर्सेन्टेज 5% भयो भने तिम्रो क्यालकुलस युज गर्न मिल्छ। यो त वास्तवमा 1 एटमोस्फियर टु 3 एटमोस्फियर भनेको चेन्ज नै एकदमै ठुलो छ।
ठुलो चेन्जमा क्याल्कुलस युज गर्न मिल्दैन भन्ने कुरा मैले केयरफुल भएन, त्यहाँ गल्ती भयो। इनिसियली डबल भन्ने हुनेको म एकछिन बताउँछु। तीर्थराज, डबल ट्रिपल भनेको सानो चेन्ज होइन, सानो चेन्जमा मात्रै क्याल्कुलस युज गर्न सकिन्छ। मैले जुन त्यहाँ युज गरेँ क्याल्कुलस युज गर्दाखेरि गल्ती हुन्छ। कुन बेला क्याल्कुलस सही हुन्छ त भन्दाखेरि जस्तै प्रेसर इन्क्रिजेज बाई 1%, देन वाट इज द पर्सेन्टेज चेन्ज इन भोल्युम, द्याट इज भ्यालिड है। तर प्रेसर 1 2 3 भयो भने त्यति बेला मिल्दैन। गर्ने के हो, गर्ने नै यही हो। तिम्रो भनेको स्मृतिले भने जस्तो ठिक छ, स्मृतिले भनेको कुरा ठिक छ। मैले त्यहाँ केयरफुल त्यहाँ हेरेन, राम्रोसँग केयर गरेन। केयर नगर्दाखेरि डिफ्रेन्सिएसन गर्ने बित्तिकै त्यो रिजल्ट भ्यालिड छैन है, याद गर्नु पर्यो। क्याल्कुलस युज गर्ने भनेको सानो रिजल्टको लागि मात्र हो र भनिन्छ लेस देन 5% मात्र युज गर्ने भनिएको छ। त्यसकारण दोस्रो एन्सरको लागि हामी के गर्छौँ, P1 V1 इज इक्वल टु P2 V2। हाम्रो फर्मुला नै यही हो। P1 भनेको ठाउँमा इनिसियल प्रेसर इन्क्रिजेज 1 एटमोस्फियर इन्टु V1 भयो, अनि P2 भनेको 3 एटमोस्फियर इन्टु V2 भयो। र अब के गर्छौँ, फाइनल बाई इनिसियल V2 बाई V1 लेख्छौँ। V2 बाई V1 इज इक्वल टु 1/3 लेखिदिन्छौँ। V2 बाई V1 इज 1/3 लेखिदिन्छौँ। अनि यसपछि के गरिदिन्छौँ, देयरफोर लेखेर चेन्ज इन फ्र्याक्सनल चेन्ज भनेको डेल V बाई V लेख्छौँ। यो भनेको कति हो भन्दाखेरि V1 माइनस V2 बाई V1 हो। यो भनेको कति हो, 1 माइनस V2 बाई V1 हो। यो भनेको कति हो भन्दाखेरि 1 माइनस 1/3 हो। यसबाट 2/3 इज द फ्र्याक्सनल चेन्ज इन भोल्युम भन्नुपर्ने, यसरी गर्नुपर्ने, त्यहाँ मिस्टेक भएको हो। ल हेर एकचोटि, सर इनिसियलको डबल इन्क्रिज हुन कसरी हो, त्यो त पोसिबल छैन। त्यसकारण सानो चेन्जको लागि मात्र मैले बुझेँ तीर्थराज पौडेल, त्यो केही त्यहाँ एरर भयो, करेक्सन गरेँ मैले। ल भन, V2 माइनस V1 किन भएन भने बाबु कसले सोध्यो, प्रशान्तले, इनिसियल प्रेसरभन्दा फाइनल प्रेसर बढेको कारणले तिमीले V2 माइनस V1 नै गर्यो भने नेगेटिभ आउँछ। नेगेटिभ साइन इन्डिकेट्स डिक्रिजेज भन्ने हो। हामीले के लेख्न खोजेको भने तिमी जहिले पनि के विचार गर बाबु भने फाइनल माइनस इनिसियल गर्दा यदि नेगेटिभ आयो भने डिक्रिज, पोजिटिभ आयो भने इन्क्रिज। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फाइनल ठुलो माइनस सानो गर्यो भने, इनिसियल माइनस फाइनल गर्यो भने पोजिटिभ आयो भने घट्छ, अनि बढेको छ भने फाइनल माइनस इनिसियल गर, तिम्रो काम भयो। त्यो प्रशान्त बुझेर गर्ने हो, त्यो जसरी बुझ्छौ त्यसरी गर। भयो, क्लियर भयो। मैले यति नै गरेँ, यहाँभन्दा धेरै कुरा गरेर नि। एकदम लास्टमा यो क्वेसन ठिक छ, क्वेसन सल्युसन गरिदिनुहोस् न, जानु होला प्लिज। अ लिटर अफ ग्यास 2070 हिटेड एट कन्स्ट्यान्ट प्रेसर अन्टिल इज भोल्युम इज डबल्ड। ल एकचोटि सुन है, मैले तिम्रो क्वेसनको एन्सर गर्न खोजेँ। यहाँबाट यो पेज छैन, यो पेजभन्दा अगाडिको पेजमा यसलाई हटाउँ है, यसलाई हटाउँ त बाबु नानी हो। म यसलाई हटाएँ, तिम्रो क्वेसनको एन्सर गरेँ। यसरी तिम्रो क्वेसन इनिसियल हेर त, 1 लिटर भनेको छ, V1 बराबर 1 लिटर। तिम्रो क्वेसनमा के भनेको छ, V1 बराबर 1 लिटर इज इक्वल टु 10 टु द पावर -3 मिटर क्युब। अनि के भनेको छ, इनिसियली टेम्परेचर T1 बराबर 293 केल्भिन। प्रेसर दिएको छ P1 बराबर 1.01 इन्टु 10 टु द पावर 5 760 भनेको हुनाले न्युटन पर मिटर स्क्वायर। अनि इज हिटेड कन्स्ट्यान्ट प्रेसर, भोल्युम डबल गर्यो रे, V2 बराबर 2 इन्टु 10 टु द पावर -3 के गरे मिटर क्युब। यति नहुन्जेलसम्म गर्यो भने एट टेम्परेचर भनेको छ। प्रेसर कन्स्ट्यान्ट भएको हुनाले एक नम्बरको लागि तिमीले P2 V2 इज इक्वल टु P1 V1 लेख्छौ। टेम्परेचर होइन, यहाँ सोधेको टेम्परेचर रहेछ, मैले प्रेसर चाहिएको छैन। टेम्परेचर चाहिएको हुनाले मैले के लेख्छु, V2 बाई V1 इज इक्वल टु T2 बाई T1 लेख्छौ। V2 बाई V1 इज इक्वल टु T2 बाई T1 लेख्छौ। यसबाट V2 भनेको 2 इन्टु 10 टु द पावर -3 बाई 10 टु द पावर -3, T2 बाई T1 भनेको 293। यसबाट यो काट्यो, T2 बराबर 6 9 18 4 1 5 586 केल्भिन आयो। टेम्परेचर सेल्सियसमा बताउन सक्छौ। एक्सटर्नल वर्क डन बाई ग्यास भनेको छ, एक्सटर्नल वर्क डन प्रेसर कन्स्ट्यान्टमा हिट गरेको छ, त्यसकारण दोस्रोमा एक्सटर्नल वर्क डन DW बराबर PdV गरिदिन्छौ। P भनेको तिम्रो 1.01 इन्टु 10 टु द पावर 5
डिबी भनेको ठाउँमा 2 × 10⁻³ माइनस 1 × 10⁻³ सल्भ गऱ्यो भने जुलमा आयो। दोस्रो क्वान्टिटी अफ हिट सप्लाइड भनेको छ स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट भोल्युम भनेर दिएको छ। त्यहाँ तल हेर त स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट भोल्युम दिएको छ अनि तिमीलाई भोल्युम कन्स्ट्यान्ट भोल्युम सिभी दिएको छ अनि 1 लिटर अफ एयर भनेको छ। अरू पनि केही दिएको थियो कि बाबु? मलाई लाग्छ कि त्यहाँ अर्को पनि एउटा क्वान्टिटी दिएको छ कि डेन्सिटी दिया होला कि केही दिया होला जस्तो लाग्छ मलाई। डेन्सिटी केही दिया होला जस्तो लाग्छ मलाई। डेन्सिटी दियो भने मास निकाल्नु पर्यो तिमीले। भोल्युम इन्टु डेन्सिटी, डेन्सिटी एसटिपीमा होला केहीमा दिया होला, दिनुपर्छ। त्यहाँ दिएपछि मास निकाले भोल्युम इन्टु डेन्सिटी V1 V0 इन्टु रो नट आइसकेपछि DU बराबर तिमीले के लेख्छौ mCV dt गरेर DU निकाल्छौ। DU पनि थाहा भयो, DW पनि थाहा भयो भने हिट सप्लाई DQ = DU + DW गरिदिन्छौ, एन्सर आउँछ। सुदीपको च्याटमा सोधे उसले सोधेको थियो एउटा पर्टिकुलर क्वेसन मैले गरेँ बाबु। अरू हामी यहाँबाट क्वेसन गर्छौँ, त्यो क्वेसन यहाँ पनि छ होला जस्तो लाग्छ मलाई। यहाँ होला जस्तो लाग्छ किनभने त्यो क्वेसन किताबको क्वेसन हो। मोनोएटोमिक ग्यास 1 लिटर यही छ हेर। यो म बताउँछु नेक्स्ट टाइम यो कुरा बताउन बाँकी छ। नेक्स्ट टाइम कन्टिन्यू आउँछ, त्यसकारण चिन्ता गर्नु परेन। एडियाबेटिक कर्भ इज मोर कर्भ आइसोथर्मल कर्भ इजको डिफरेन्स। एडियाबेटिक कर्भ इज मोर स्टिपर देन आइसोथर्मल कर्भ भन्ने छ बाबु। ग्यास एक्सपान्ड एडियाबेटिकल डज द वर्क डन अन इट्स सराउन्डिङ बट इफ देयर इज नो हिट इनपुट। सराउन्डिङ होइन सिजन, वर्क डन बाई ग्यास मात्र हुन्छ, सराउन्डिङमा होइन, सिस्टममा वर्क डन बाई ग्यास मात्र हुन्छ। सेफ होइन, एडियाबेटिक कर्भको स्लोप बढी हुन्छ बाबु। लक्ष्यले के बुझ्नु पर्यो भने एडियाबेटिक कर्भ इज मोर स्टिपर देन आइसोथर्मल कर्भ। कसरी थाहा पायो भने पिभी गामालाई डिफ्रेन्सिएसन गर्यो भने तिमीले जुन साउन्डमा पढ्या छौ गामा P/V भन्ने आउँछ। त्यसकारण एडियाबेटिक कर्भ इज मोर स्टिपर देन आइसोथर्मल कर्भ। ल यति नै गरेँ आजलाई। गुड नाइट। आइतबारबाट केमिस्ट्री पढ र त्यसपछि हामी फेरि यसैबाट अगाडि कन्टिन्यू गर्छौँ। थ्याङ्क यू भेरी मच। गुड नाइट, बाई बाई, सी यू।